हाम्रो देशमा सिमाना मिचिरहेको बेलामा, हाम्रो स्वाधीनतामाथि विदेशीहरूले हेपिरहेको बेलामा नेपालीहरू एक हुन जरुरी छ। अँध्यारो कुनाबाट विदेशीहरूको इसारामा नेपाली जनताको विरुद्धमा दिइने आदेशहरूलाई चुपचाप पालना गर्नु हुँदैन, त्यो गलत हुन्छ। अति यो देशलाई लुटे, भ्रष्टाचार गर्ने, लुट्ने अनि अदालत जाऊ भन्ने, अदालतमा गएर आफ्नो पार्टीको झोले कार्यकर्तालाई अदालतको न्यायाधीश बनाउने, पार्टीको चम्च्यालाई अख्तियारको आयुक्त बनाउने अनि जनतालाई टुलटुल गराउने, तिम्रा जरा काट्छौ, तिम्रो सत्ता पल्टाउँछौ, तिम्रो 3 पुस्ते सम्पत्ति सार्वजनिक गरेर जनता। युवाहरू, म विशेष त युवाहरूलाई भन्छु, तपाईँ विदेशको गुलाम हुने कि नेपालको स्वाधीनताको सिपाही हुने? नेपालको स्वाधीनताको सिपाही हुने एउटा समय आएको छ। देशभक्त नेपालीहरूको देशभक्तिको अपमान गर्ने, तपाईको प्रतिनिधि भएर गएको संसदमा एउटा रेकर्ड पल्टाएर हेरियोस्, संसदभित्र बोलेको कुरा हेरियोस्, संसदको समितिमा बोलेको कुरा हेरियोस्, संसदको अपमान गर्ने अनि अहिले आएर झुट कुरा लेख्ने, झुट कुरा बोल्ने। जनतालाई घरमा झोपडीमै छोडेर, जनतालाई सडकमै छोडेर, जनताका समस्यालाई जनतामै छोडेर आफू एक्लै दस्तले महल बनाएर सिस महलमा सुतेर लोकतन्त्रको दुहाई दिने मान्छेहरू जोकर जस्ता छन्। यी कुनै नायक जस्ता छैन, यी जोकर हुन्। यी माओवादी आन्दोलनका जोकरहरूको पछि लाग्नु हुँदैन। कमरेड, आज तपाईँ जे गर्दै हुनुहुन्छ मुलुकका सामु, यो ताण्डव जुन नाच्दै हुनुहुन्छ, यो कसरी सम्भव छ? भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ, यो सम्भव छ? स्यालहरूले रजाई गर्ने कुरा दन्त्य कथामा मात्रै हुन्छ कमरेड, वास्तविक दुनियाँमा स्यालले रजाई गर्दैन। सेटिङ, यदि सेटिङले काम गर्छ भने कमरेड जासुसी उपन्यासहरूमा मात्रै काम गर्छ, वास्तविक दुनियाँमा अब सेटिङले काम गर्दैन। त्यसो गर्दा यो कुरा दुनियाँका सामने ज्ञात होस्, यो जाहेर होस्। नेपालको भूमि अतिक्रमण हुँदाखेरि राष्ट्रिय स्वाधीनताका मान्छेहरूलाई तिमी देशको पक्षमा किन उठाउन सक्दैनौ? तिमीलाई चिन्ता माओवादीले केही गर्यो भने दमन गर्नु पर्ला भन्ने तयारीमा सशस्त्रलाई रातारात गोली हान्ने आदेश पास गर्ने गद्दारहरूले के कुरा बुझे हुन्छ भने कुनै पनि षड्यन्त्र माओवादीको विरुद्धमा, नेपाली जनताको विरुद्धमा, राष्ट्रिय स्वाधीनताको विरुद्धमा गरिन्छ भने माओवादी बलिदान गर्न तयार भएर आएको छ। अति भयो, 31 वर्ष भयो यो देशमा बहुदलीय व्यवस्था भएको। फलानो पार्टीको सरकार गयो, फलानो पार्टीको गयो, पल्लोले गर्यो, पल्लोले गर्यो। महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए, त्यो पार्टीको कार्यकर्ता हो हामी। 30 वर्ष पञ्चायतमा दुर्गानन्द झादेखि योगेन्द्रमान शेरचनसम्म एकचोटि निवेदन लेखेको भए, एकचोटि लेखेको भए मन्त्री प्रधानमन्त्री हुन पाउँथे। झुन्डिए, गोली खाए, मन्त्री प्रधानमन्त्री बन्न कोही पनि तयार भएन। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी हाम्रो देश चाहन्छौँ, हामी हाम्रो अधिकार चाहन्छौँ, हाम्रा किसान मजदुरहरूको अधिकार चाहन्छौँ। के यो नेपाली सेनालाई मन पर्दैन? के यो कुरा नेपाल प्रहरीलाई मन पर्दैन? के यो कुरा सशस्त्रलाई मन पर्दैन? के यो कुरा हरेक पार्टीभित्र रहेका देशभक्तहरूलाई मन पर्दैन? के हरेक नेपाली नागरिकहरूलाई मन पर्दैन? हामी हाम्रो स्वाधीनताको बारेमा बोल्न नपाउने कुरा आउँछ, हामी नागरिकहरूको शान्तिको पक्षमा उठ्न नपाउने कुरा आउँछ। त्यसैले हामी त के भन्छौँ भने हेर्नुहोस्, फेरि नेपालमा माओवादीले द्वन्द्व होइन, सिंहदरबारमा बसेर जनताको आवाज कुल्चिने मान्छेहरू, BICCमा बसेर सम्पूर्ण सहमतिहरू उल्टाउँदै हिँड्ने धोकेबाजहरू, उनीहरूको कारणले नेपालमा द्वन्द्व भट्किनेवाला छ। उनीहरूको कारणले नेपालमा शान्ति भङ्ग हुनेवाला छ। उनीहरूको कारणले हाम्रो देशलाई धोका हुनेवाला छ। यो परिवेशमा, यो परिस्थितिमा म युवा साथीहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा सिमाना मिचिरहेको बेलामा, हाम्रो स्वाधीनतामाथि विदेशीहरूले हेपिरहेको बेलामा नेपालीहरू एक हुन जरुरी छ। नेपाली सेनाले पनि यो कुरा बुझ्नु जरुरी छ, नेपालका प्रहरीहरूले यो कुरा बुझ्नु जरुरी छ। अँध्यारो कुनाबाट विदेशीहरूको इसारामा नेपाली जनताको विरुद्धमा दिइने आदेशहरूलाई चुपचाप पालना गर्नु हुँदैन, त्यो गलत हुन्छ, त्यो देशको विरुद्धमा हुन्छ। त्यसैले आदरणीय जनसमुदायहरू, हामी हाम्रो देशको बारेमा बडा चिन्तित छौँ, गम्भीर छौँ। हामीलाई त्यो कुरा स्वीकार्य छैन। हामीले गण्डकी सम्झौताको विरोध गरेका छौँ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, तपाईँ गण्डक जानुपर्छ, नेपालको नागरिक एकचोटि गण्डक जानुपर्छ, नेपालको कर्मचारी एकचोटि गण्डक जानुपर्छ, नेपालको सेना र प्रहरी एकचोटि गण्डक जानुपर्छ। तपाईँको मनमा के उठ्छ त्यहाँ गएर थाहा हुन्छ।
तपाईँलाई थाहा छ नेपालको गण्डक नहर नेपाल र भारतको बोर्डरमा थुनिएको छ। नेपालको 12 बिघा भित्रबाट नेपालबाट 12 किलोमिटर भित्रबाट भारतले नहर खनेर लगेको छ, तर नेपालमा पानी छैन। इन्डियातिर सम्पूर्ण गण्डकीलाई थुनेर लगेको छ। तपाईँलाई मनपर्छ यो कुरा? पर्दैन। नेपालको जमिन डुबेको छ, नेपालका नागरिकहरू घरबार बिग्रिन्छन्, सुक्खा छ, तर उनीहरूले हामीलाई यति हेप्छन्। हामीले भन्यौँ, मैले सुने गणेशमान सिंहले एकचोटि यो सम्झौताको विरुद्धमा वक्तव्य दिनुभएको थियो। यो गण्डक सम्झौता काङ्ग्रेसले गरे पनि राष्ट्रघाती हो भनेर गणेशमान सिंहले बोल्नुभएको थियो। मैले इतिहासमा पढेको छु। त्यसकारण आदरणीय जनसमुदायहरू, यो बेलामा हामीले गण्डक सम्झौताको खारेजीको माग गऱ्यौँ, हामीले कोशी सम्झौताको खारेजीको माग गऱ्यौँ, हाम्रो सुस्ताको माग गऱ्यौँ, हाम्रो नेपालका धेरै भूभाग मिचिएका छन्, हाम्रो सिमानाको रक्षाको माग गऱ्यौँ। आजको परिवेशमा आएर उल्टो नेपालसँग कुनै सरकार नराखेर जसरी लिपुको बारेमा सहमति गरेको छ र नेपाललाई जबरजस्त मान्नको लगाउनको निम्ति दबाब दिँदैछ, यो अस्वीकार्य छ। यो सम्भव छैन, यसलाई इन्कार गरिनुपर्छ। देशभरिबाट यसको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। समुदाय हाम्रो स्वाधीनता मिचिन दिनु हुँदैन। मैले भन्ने कुरा पहिला एउटा कुरा यो। दोस्रो कुरा, हामीले हेर्नुहोस् नेपाली जनताको अधिकारको पक्षमा धेरै दुःख गरेका छौँ। हो, पञ्चायतको विरुद्धमा म भर्खरको युवा हुँदा यही रद्द पार्कोबाट हामीले धेरै पटक गिरफ्तार खाएका छौँ। पञ्चायत जेल बसेका छौँ हामीहरू। तपाईँहरू आउनुभएका छ भर्खरका युवाहरू, अहिले हाई स्कुल पढ्दै हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ। तपाईँको मनमा एउटा स्वाधीनता खोज्ने, स्वतन्त्रता खोज्ने उत्कट चाहना छ, त्यसलाई हामी सलाम गर्छौँ। हामी नौजवान हुँदाखेरि यही रद्द पार्कोबाट पञ्चायती व्यवस्थाले नेपाली जनताको अधिकार दिन सकेन भन्ने नारासहित धेरै पटक हामी मान्छेहरू गिरफ्तार भएका छौँ। हामी लड्दैछौँ पञ्चायतबाट। कतिपय हाम्रा अग्रजहरू, पुष्पलालहरू, बिपीहरू, यहाँहरू, उनी धेरै मान्छेहरू धेरै वर्षदेखि लड्दै मरेर गइसकेका छन्। कम्युनिस्ट योद्धाहरू धेरै लड्दै उनीहरू शहीद भइसकेका छन्। जनयुद्धमा मात्र हामीले 10,000को बलिदान गरेका छौँ। आदरणीय जनसमुदायहरू, हाम्रो घर नफुरिएको हाम्रो घर छैन, बलिदान नभएको गाउँ छैन, पीडा नखोपेको जनता छैन। हामी सबै त्यो पीडाबाट गुज्रेर आयौँ र हामीले देख्यौँ हामी एउटा शान्ति चाहन्थ्यौँ। हामी हाम्रो देशमा एउटा दीर्घ शान्ति चाहन्छौँ। नेपाली काङ्ग्रेससँग हामी हात मिलाएर आयौँ। रोल्पाबाट हामीले भन्ने गरेका छौँ, रोल्पा सहमति भयो नेपाली काङ्ग्रेससँग, एमालेसँग रोल्पामा सहमति गरेर हामी शान्ति प्रक्रियामा आयौँ। तर शान्ति प्रक्रियामा आउँदाखेरि काङ्ग्रेसका नेताहरू जेलमा, एमालेका नेताहरू जेलमा थिए। एमालेका नेताहरू र काङ्ग्रेसका नेताहरूबाट तपाईँको असहाय जस्तो देखिन्थ्यो त्यति बेलाको स्थितिमा। माओवादीले ठुलो निर्णय लिन सक्थ्यो इतिहासमा, तर हामीले दलसँग सहकार्य गर्न आयौँ। हामीले विश्वास गरेका थियौँ कि दलसँगको सहकार्य नेपालमा दीर्घ शान्ति हुन्छ भने, जनताको अधिकार सुनिश्चित हुन्छ भने हस्, हामी त्यसरी एउटा शान्ति प्रक्रियामा आयौँ। तर 10 वर्ष बिताउँदै जाँदाखेरि माओवादीभित्र देखा परेका विचल्लीहरू, माओवादीभित्र देखा परेका विचलनहरू, भड्कावहरू, विभिन्न खालका चाहिँ पार्टीभन्दा विरोधी कुराहरू हुँदै हुँदै विभिन्न खालका मान्छेहरूलाई प्रयोग गर्दै संसदीय दलका साथीहरू रोल्पा सहमतिबाट भाग्नु भएको छ। रोल्पामा गरेको सहमतिबाट उहाँहरू पछिनु भएको छ, लट्याउनु भएको छ। एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, खास मान्छेहरू, म सबैलाई भन्न चाहँदैन, काङ्ग्रेसभित्रको पनि एउटा हिस्सा, एमालेभित्रको एउटा हिस्सा अहिले आएर रोल्पामा माओवादीसँग हात मिलाउन जाने एमाले र काङ्ग्रेसका नेताहरू, मानवाधिकारवादी साथीहरू पनि जानुभएको थियो त्यति बेला रोल्पामा। तपाईँहरूले माओवादीलाई साथ खोज्न रोल्पा दिएका मान्छेहरू आज काठमाडौँमा आएपछि 1-2 जना माओवादीलाई करोडपति र अरबपति बनाइदिएर सम्पूर्ण माओवादीलाई तल लगाउन पाइन्छ भन्ने जो सपना देख्नु भएको छ, त्यो तपाईँको भ्रम। 2-4 जना माओवादीलाई काठमाडौँमा बिल्डिङ खटाएर 10 तले घर हालेर विभिन्न खालका कमिसन खोरहरूसँग बैङ्कमा पैसा लुकाएर माओवादी सिद्धिनेवाला छैन भन्ने काङ्ग्रेसले एमाले बेलैमा बुझे हुन्छ। तपाईँहरू भाग्न पाउनुहुन्न, तपाईँहरू सहमतिबाट भाग्नु भएको छ। माओवादी विस्तृत शान्ति सम्झौता अक्षरशः पालन हुनुपर्छ। हामीले यो भनेका छौँ। माओवादीलाई यो राज्यमा सहभागिता चाहिन्छ। माओवादी जनताको सेवा गर्न चाहन्छ, गाउँदेखि केन्द्रसम्म सेवा गर्न चाहन्छ। माओवादी साँच्चै नै आफूले जे चाहेको हो त्यो गरेर देखाउन चाहन्छ। तर तपाईँहरू षड्यन्त्र गरेर विभिन्न बहानामा माओवादीलाई सिद्धाउने षड्यन्त्र लाग्नु भएको छ। फुटाएर, टुकारेर, किनेर, विचलित बनाएर या विभिन्न तरिकाले माओवादीलाई सिद्धाउँछौँ भन्ने जो सपना देख्नु भएको छ संसदीय दलका नेताहरू, म यहाँका युवाहरूलाई अपिल गर्छु, यदि काङ्ग्रेसले धोका दियो भने, यदि एमाले धोका दियो भने के तपाईँ फेरि जनयुद्ध लड्न तयार हुनुहुन्छ? यदि नेपालका संसदवादीहरूले सहमतिलाई उल्टाउँदै हाम्रो विरुद्धमा षड्यन्त्र गरे भने के फेरि तपाईँ बन्दुक बोक्न तयार हुनुहुन्छ? यो हाम्रो चाहना होइन। यसोभन्दा मान्छेले भन्ने गर्छन् यिनीहरूले बन्दुकको धम्की दिन्छन्, यिनीहरूले लड्ने कुरा गर्छन्, यो भन्नै पर्छ। म फेरि भन्छु, काङ्ग्रेस र एमाले इमान्दार भएनौ भने तिम्रो एकलौटी बन्दुकको नोकर भएर, तिम्रो एकलौटी सत्ताको दास भएर माओवादी पार्टी र नेपाली जनता बस्नेवाला छैनन्। हुनसक्छ यिनीहरूले कल्पना गर्दा हुन् यिनलाई दमन गरिन्छ। कति छन् र कति छन् तिमीले रद्द पार्कमा आएर गनाए? कति छन् तिमी नेपालको हरेक आँगनमा गएर तिमी मधेसदेखि पहाडसम्म, हिमालसम्म
यहाँसम्मको नागरिकहरूको आत्मामा गएर तिमीले छाम। तिमी युवा युवती, हाम्रा देशका किसान मजदुर, दलित महिला, सुकुम्बासी सबैको मनमा तिमीले गएर छाम। माओवादी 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 केही मान्छेहरू होइन। माओवादी भने यहाँ मञ्चमा बसेका 2-4 मान्छे होइन। माओवादी भनेको यो युगलाई परिवर्तन गर्न चाहने, आजको नेपाललाई एउटा अधिकार सम्पूर्ण नेपाल बनाउन चाहने, आजको नेपाली जनतालाई खुट्टामा उभिएको एउटा नागरिक बनाउन चाहने माओवादी त्यो घर घरमा छ। र घर घरबाट उठ्यो भने तिमी कति समय टिक्छौ त्यो भन्न सकिँदैन। त्यसकारण हाम्रो आदरणीय जनसमुदायहरू हेप्नु ठिक हुँदैन। शेरबहादुर देउवाले 2 महिनामा सिद्धाइन्छ भन्दाखेरि काङ्ग्रेसको हालत के भएको थियो। त्यसकारण हामी के भनेका छौँ भने हामीले अहिले पनि भन्छौँ, अहिले पनि तपाईँहरूले जसरी सहमतिलाई लट्याउँदै केही मान्छेलाई किनेर भन्छु म, माओवादीमा केही कर्नल करुणा जस्ता मान्छेहरू, केही मान्छेहरू जसले माओवादी आन्दोलन छोडे, पैसाको लोभमा माओवादीलाई बेच्न तयार भए, क्रान्तिलाई बेचेर खाने सपना देख्ने मान्छेहरूको पछि लागेर माओवादीलाई सिद्धाउँछु भन्ने सपना कसैले देखेको छ भने माओवादी जरासम्म पुग्नेवाला छ। यो देशको यो धरतीको घर घर र मान्छेको मनभित्र पुगेर फेरि उठेर आउनेवाला छ। माओवादी सिद्धिनेवाला छ। त्यसैले यो बेलामा जनताको अधिकारमाथि जो चुनौती उठेको छ, जनताको अधिकार खोज्नेतिर जो षड्यन्त्र हुँदैछ, युवाहरू, म विशेष त युवाहरूलाई भन्छु, तपाईँ विदेशको गुलाम हुने कि नेपालको स्वाधीनताको सिपाही हुने? नेपालको स्वाधीनताको सिपाही हुने एउटा समय आएको छ। मलाई एकजना युरोपबाट आएको बुद्धिजीवीले सुनाउनु भयो। उहाँ लेक्चरर भएर प्रोफेसर भएर अमेरिका र क्यानाडामा जानुभयो। तर अमेरिकनहरूले के बुझ्छन् भने नेपाल भनेको भाडाका मान्छे जन्माउने देश हो, नेपाल भनेको वर्करहरू मजदुरहरू जन्माउने देश हो, नेपाल भनेको गुलामहरू जन्माउने देश हो। अहिले विश्वमा फेरि हामीलाई बदनाम गरिँदैछ र हेपिँदैछ। म भन्छु नेपालका युवाहरू ठिक छ, विदेश जाउँला केही छैन, तर यो देशलाई फेर्नुपर्ने आन्दोलन आवश्यक भयो भने विदेशका 30 लाख युवाहरू देश फर्किनुपर्छ। यो देशलाई यहीबाट बदल्ने एउटा अभियान, एउटा नयाँ अभियान चलाउन हामी तयार हुनुपर्छ। त्यसको लागि जो तपाईँहरू जुट्नु भएको छ युवा साथीहरू, यो धेरै महत्त्वपूर्ण कुरा छ। हामी कुनै पनि हालतमा यो देशमा यो 21औं शताब्दीमा गुलामहरू हामी बन्न चाहँदैनौँ। हामी युवाहरूलाई गुलाम बन्न दिन चाहँदैनौँ। हाम्रा युवाहरू शिर झुकाएर विदेशीको भाडा माझेको हामीलाई हेर्ने मन छैन। हामीलाई विदेशीको गल्ली चारेको हेर्न मन छैन। हाम्रा युवाहरूलाई विदेशीहरूको अगाडि नोकरको रूपमा जीवन बिताएको हेर्ने मन छैन। यो एउटा चाहना जस्तो कुरा पनि हो। यो यसो हेर्नुभयो भने तिमीले भाषण गरेर के हुन्छ त पनि भन्ने कुरा आउँछ। यहाँ पत्रकारहरूले सोध्न पाउनुभयो भने भाषणै गरेर भाषण पनि गर्नुपर्छ। र म तपाईँलाई के भन्छु भने यो भाषण हो, यो लडाइँ पनि हो। भाषण मात्र होइन, लडाइँ हो। हाम्रा युवाहरू तपाईँको मनस्थितिमा, तपाईँको मनमा के झुल्नु जरुरी छ भने तपाईँ जहिलेसम्म स्वाधीन हुनुहुन्न, जहिलेसम्म तपाईँले आफ्नो देशलाई परिवर्तन गर्नुहुन्न, जहिले तपाईँले आफ्नो देशलाई माथि उठाउनुहुन्न, विदेशीको अगाडि तपाईँको शिर उचाउनेवाला छैन। त्यसैले नेपालका युवाहरू एकचोटि आफ्नै अधिकारको लागि जसरी अहिले खेल हुँदैछ, विदेशीको इसारामा नेपाली जनताको अधिकार खोज्ने जो खेल चल्दैछ, म अपिल गर्छु आवश्यक पर्यो भने नेपालका युवाहरू एक ढिक्का भएर फेरि उठ्न जरुरी छ। र हामीले हाम्रो देशलाई एकचोटि यो शताब्दीमा स्पार्टाकसको सन्तान एकजना हाम्रो कविले लेख्नु पनि भएको थियो हो, गुलाम विद्रोह तपाईँलाई थाहा होला। गुलामहरूको नेता स्पार्टाकस थिए र स्पार्टाकसको नेतृत्वमा गुलामहरूले विद्रोह गरेका थिए र रोमको सत्तालाई धाराशाही बनाएका थिए। एकचोटि यो शताब्दीका नेपालका युवाहरू आवश्यक पर्यो भने यहाँका मालिकहरू, यहाँका दलालहरू, यहाँका शासकहरू, राज्य चलाएर बसेका मुठ्ठीभर मान्छेहरूको विरुद्धमा एकचोटि उठ्न जरुरी छ। र यो देशलाई कायापालट गर्न म अपिल गर्छु तपाईँहरूलाई, हामी एक हुनुपर्छ। दोस्रो कुरा यो, तेस्रो कुरा मित्रहरू, कमरेडहरू, सहभागी साथीहरू, के हाम्रो देशमा अहिले एउटा अनौठो खालको भएको छ। यहाँ भूकम्प गएको छ। भूकम्प गएर हामीले भन्ने गरेका छौँ हामी पहिलोपटक झऱ्यौँ, ओर्ल्यौँ, हामी जनताको घरमा पुग्यौँ, हामीले जनताको घर बनायौँ, घर धराप भएका घरहरू भत्कायौँ, हामीले मर्मत पनि गऱ्यौँ। हामीले हिजो रिपोर्ट कलेक्सन गऱ्यौँ, जम्मा हामीले 1000 देखि 1500 घरसम्म बनाएका छौँ हामीले। तर जो मान्छेहरू सडकमै गएको छ, जनतामै गएको छैनन्, काठमाडौँमा पत्रकार बोलाएर क्याप लगाएर फोटो खिच्छन्, अनि त्यसपछि गएर उद्धार अभियान भएको घोषणा गर्छन्। र ती पार्टीका मान्छेले के भन्छन् भने 27,000 घर बनायो भन्छन्। ल डाटा चाहियो, तिमीहरूले बनाएको 27,000 खै कसको बनायो तिमीहरू? 27,000 होइन, 27,000 को रक्सी खाएर सुत्यौ तिमीहरू। तिमीहरूका ती हावादारी गफ, हावादार जनतालाई मूर्ख बनाउने, अनि त्यसपछि कुनै यहाँ जो अरू कसैले दिएको पैसा टाउकोमा थापेर टोपीमा थापेर जनतालाई भाषण सुनाउँदै हिँड्ने लाचार मान्छेहरू। हामीले के भनेका छौँ भने यति लाल लाग्दो कुरा छ हेर्नुहोस् कि युवाहरू, कमरेडहरू, साथीहरू, अनौठो छ नि। के तपाईँको
तपाईँको जनतालाई हामीले घरबाट च्यापिएको मान्छेलाई आँगनमा ल्याउन पाएका छैनौँ। खुट्टा भाँचिएको छ, ज्यान गएको छ, लासलाई हामीले व्यवस्थित गर्न पाएका छैनौँ। तर यहाँको राज्य कस्तो छ भन्नुहोस् त? जनताको नाममा आएको चामल बोर्डरमै लुकाएर खान्छ। जनताको नाममा आएको टिन आफ्नो घरतिर कुदाउँछ भन्नुहोस् न। जनता कहाँ छन्? ट्र्याक्टर फर्काएर आफ्नो घरतिर उल्छ भन्नु न। पाल बेचेर खान्छ ठुक्क भन्ने म हुँदैन यो। यस्ता मान्छेहरूको देश, यस्ता मान्छे, यस्ता सभासद भएका मान्छेहरू, यस्ता नेता भएका, अनि तिनले प्रजातन्त्रको दुहाई दिने, तिनले यस्तो प्रजातन्त्रलाई बुटले गुल्चेर हिँड्नुपर्छ। यस्ता भ्रष्टाचारीहरू, कमिसनखोरहरू नेपाली जनताको नाममा आएको पैसा, नेपाली जनताको नाममा आएको राहत लुकाएर खाने। अनि प्रजातन्त्र माओवादीले केही गर्यो भने प्रजातन्त्रलाई खतरा छ। माओवादीले एक दिन आयो भयो, साँझ साँझ सबैले फुक्लान्, प्रजातन्त्रको अगाडि चुनौती आयो, यो एउटा पार्टी भन्नेवाला छैन हो। चुनौती हो यो, तिम्रो भ्रष्टाचारी प्रजातन्त्र, तिम्रो जनतालाई ठोक्ने लुटा प्रजातन्त्र, तिम्रो जनतालाई दमन गर्ने दमनकारी प्रजातन्त्रको विरुद्धमा माओवादी छ नि त। उठ्छ माओवादी। यो अनौठो भएको छ। राहत बेचेर खाने, नदी नाला बेचेर खाने, कमिसनको लोभमा हाइड्रो पावरहरू बेचेर खाने, नेपालमा बिजुली निकाल्ने, इन्डियालाई बेच्ने अनि इन्डियाबाट किन्ने, यस्ता नगदचारा शासकहरू हुँदासम्म देशमाथि आउँछ। यस्ता मान्छेहरू हुँदासम्म अनि देशलाई 10 वर्षभित्र माथि लान्छौँ। कसले लान्छ माथि? 10 वर्षमा देश माथि हो भने तिमी आफू त माथि जाउला, देशमा धनी प्रभावशील हुन्छ। त्यसैले यहाँ के छ जनसमुदायहरू भने कि एउटा बडा चुनौती छ। जनताको नाममा आएको राहत बेचेर खाने भ्रष्टहरू नगदचार सरकारमा बसिरहेका छन् अनि तिनी भाषण पनि गर्दै हिँड्छन्। ठुल्ठुला कुरा तिनले नै गर्छन् र आफ्नो सत्तामा आएको चुनौतीलाई पन्छाउनको लागि अर्काको थाप्रोमा दोष हाल्ने त्यो धृष्टता गर्छन्। जनसमुदायहरू, युवाहरू एकचोटि भ्रष्टहरूलाई गाउँबाट फेरि जनयुद्धमा खेदेको जस्तो दमा बजाएर लखेट्न जरुरी छ। भ्रष्टहरू यो जरुरी छ। यो कुनै माओवादीको कुरा होइन। नेपालका स्वाभिमानी प्रेमी, यदि तपाईँ देशमा शान्ति चाहनुहुन्छ भने, यदि देशमा जनताको अधिकार चाहनुहुन्छ भने, यी भ्रष्टहरू सत्तामा रहेसम्म, यी कमिसनखोरहरू, कमिसनको लोभमा कर्णाली बेचेर खाने मान्छे कस्तो होला एकछिन कल्पना गर्नुहोस् त। त्यो नेपाली हो, त्यो नेपालको मान्छे हो, त्यो चाहे कर्मचारी होस् चाहे नेता होस्। नेपालमा तपाईँले एकछिन परिकल्पना गर्नुहोस् त। नेपालमा तपाईँको बिजुली निकाल्ने, हिमालको चरामा बिजुली निकाल्ने अनि त्यो तपाईँको बिजुली बेचेर इन्डिया पुर्याउने, इन्डियामा पुर्याउँदा 2 रुपियाँ युनिट बिजुली त्यहाँ बेच्ने अनि इन्डियाबाट किन्दाखेरि 8 रुपियाँमा किन्ने यी कमिसनखोरहरू, यी मान्छेहरू हुँदासम्म नेपाल माथि उठ्छ। अब अरू 3 बेचेर खाने, पछि हाई ड्याममा तपाईँको बाँध लगाउने अनि तराईका भूमिहरूमा चाहिँ बाँध लगाउँदाखेरि चुपचाप लाएर अरे बाबा सुन्दा हामी कस्तो लाग्छ तपाईँहरूलाई? यिनको अनुहार हेर्दाखेरि पनि रगत उम्लिन्छ भित्र हेर न। यिनीहरू कस्ता छन् भने यी कस्ता छन् भन्नुहुन्छ भने कि मैले मेरो कुरा गरे होइन, मैले तपाईँको कुरा नै गरे हुँ। के कुरा के छ भने यो कसरी सहन सकिन्छ? यो यिनको सत्ता बचाउनको लागि रात दिन यिनी हुस्सी बोकेर मालिकको सेवा गर्न खोज्छन् भन्नुहोस् न। रात दिन चाकरी गर्न खोज्छ, देशको चिन्ता छैन अनि देशको प्रजातन्त्रको कुरा गर्छन्। जनतालाई फिट नखाने प्रजातन्त्रको के अर्थ छ? किसानलाई कुनै अधिकार नहुने प्रजातन्त्रको के अर्थ छ? मजदुर, दलित, महिलाहरू यहाँ सुकुम्बासीको कुरा आइरहेको छ। सुकुम्बासीलाई उठाउनको निम्ति तयारी गरिँदैछ, विभिन्न ढङ्गले हस्तक्षेप गर्न खोजिन्छ। दलितहरूलाई अहिले पनि दिनदहाडै गाउँबाट उठीबास लगाउने खेलहरू चलिरहेका छन्। यहाँ महिलाहरू भन्नुहोस्, अरूतिर क्षेत्रमा भन्नुहोस्, युवाहरू सबभन्दा बिजोग हाम्रा युवाहरूको छ। यो स्थितिमा विदेशमा लगेर अहिले हामीले सुन्यौँ कि नेपाली नपुगेको कुनै देश पनि छैन। नेपालीको हालतबाट बिजोग छ, बेचिएको छ, मारिएका छन्, तर राज्यलाई मतलब छैन। अझ सित्तैमा हुल्ने एउटाले तर्कै के गर्छ भने मान्छेको सुन्दाखेरि पनि कस्तो तर्क गरेर भन्नुहुन्छ भने यिनी मान्छे युवा बेरोजगार नेपालमा राख्ने हो भने हुल्लुङ्गा गर्छन्, त्यसले विदेशतिर पठाउनुपर्छ। यस्तो बुद्धि छ शासकहरूको भन्नुहोस् न। त्यसैले युवाहरू एकचोटि नेपालमा यी भ्रष्टहरू, कमिसनखोरहरू, देशलाई बेचेर खाने तत्त्वहरू, जनताको अधिकारको व्यवस्था गरेर आफ्नो स्वार्थको लागि मालिकहरूको अगाडि जे पनि गर्न तयार हुनेहरूको विरुद्धमा एकचोटि जमेर सङ्घर्ष गर्न जरुरी छ। हामी उठ्न जरुरी छ। मैले कमरेडहरूसँग, हाम्रा साथीहरूसँग, यहाँ जुट्नुभएका जनसमुदायसँग गर्ने अपिल यो यसर्थमा हामीले भनेका छौँ हामी शान्ति चाहन्छौँ। म फेरि भन्छु रत्नबर्गबाट, हामी देशभरिबाट यहाँ जुटेका छौँ। हामीले खबरदारी गरेका छौँ। यो आजको एउटा कास्टिङ मात्रै हो। हुन त सबैले कास्टिङ भन्छन्, तर यो माओवादीको साँच्चै कास्टिङ हो। यो चाहिँ सबैले ख्याल गरे हुन्छ। हामी माओवादी सबलाई एक बनाउनेवाला छौँ। माओवादी तितर-बितर भयो भने कसैले सपना देखेको छ भने माओवादी अब एक हुँदैछ। हाम्रो युद्धमा योगदान गर्ने हाम्रा किसानहरू, हाम्रा युद्धमा योगदान गर्ने युवाहरू, घाइतेहरू, शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, तपाईँहरू सबै एक हुँदै हुनुहुन्छ। हामीलाई राम्रोसँग थाहा छ। तपाईँको मनमा चोट छ, मान्छेले अपहेलित गरेका छन्। मान्छेले माओवादी भनेको अहिले अपराधी जस्तो बनाउने जो खेल चलेको छ, माओवादी एक भई छाड्नेवाला छ। महलमा सुत्नेलाई सुत्न दिनुहोस्, तिनले त्यति खोजेर आएका रहेछन्, खाउन् ठिकै छ, केही छैन। त्यसले माओवादी त्यो होइन। जनतालाई घरमा झोपडीमै छोडेर, जनतालाई सडकमै छोडेर, जनताका
समस्यालाई जनतामै छोडेर आफू एक्लै 10 तले महल बनाएर शीश महलमा सुतेर लोकतन्त्रको दुहाई दिने मान्छेहरू जोकर जस्ता छन्। यी कुनै नायक जस्ता छैनन्, यी जोकर हुन्। यी माओवादी आन्दोलनका जोकरहरूको पछि लाग्नु हुँदैन, किनकि हामीले के देखेका छौँ भने संसदीय व्यवस्था प्रतिक्रियावादी हो भन्ने यिनै मान्छे हुन्। हामी कलेज पढ्दाखेरि बुर्जुवा शिक्षा बहिष्कार गरे हुन्छ भनेर ढाङ्गो ठटाउँदै हिँड्ने मान्छे यिनै हुन्। अहिले आएर लाज छैन यिनीहरूलाई कि आज आएर के भन्छ भने संसदीय व्यवस्थामा रातारात सिग्नेचर गर्छ र यो हामीले प्रगतिशील रोजे। अब प्रगतिशील तिमीलाई थाहा थिएन 52 साल अगाडि नेपालमा संसदीय व्यवस्था प्रगतिशील थिएन त्यति बेला तिम्रो लागि? सिर्फ तिम्रो आफ्नो प्रगतिशीलता हो यो। तिमी केही करोडपति हुन चाहन्थ्यौ, तिमीहरू केही मालिक हुन चाहन्थ्यौ, तिमीहरू सत्ताको मत चाट्न चाहन्थ्यौ, गुलियोमा गएर अरूसँग तिमीले भाग बन्ड खोज्न चाहन्थ्यौ, त्यति मात्रै हो। त्यसले धोका दिएका छौ। तर हामीलाई के भनेको छ भने हामीलाई कुनै गुनासो छैन। माओवादी आन्दोलन भनेको एउटा मुभमेन्ट हो, विचार आदर्श मान्यताको लडाइँ हो। यो कुनै मान्छेको कुरा होइन। को मान्छे आउँछ को मान्छे जान्छ त्यो छोडिदिनुहोस्। माओवादी भनेको नेपाललाई एउटा स्वाधीन बनाउन चाहने, एउटा सभ्य समाज बनाउन चाहने, गरिब र धनीहरूको दूरी घटाउँदै नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन चाहने, नेपाललाई उन्नत आत्मनिर्भर बनाउन चाहने एउटा दृष्टिकोण र विचार हो। यो आन्दोलन चलिरहेको छ र यसमा हामी उठेका छौँ। त्यसैले हाम्रो के विश्वास छ भने माओवादी एक भएर आउनेवाला छ, हुनुपर्छ। म सबैलाई अपिल पनि गर्छु, कार्यालय खोलेर सोफा सेटमा बसेर एक हुने कुरा गर्ने होइन। सडकमा आएर सङ्घर्षको मैदानमा जनताको विरुद्धमा भएका धोकाहरूको विरुद्धमा मोर्चा खोल्दै एक हुने माओवादी चाहिएको छ हामीलाई। एउटा जनताको घरबाट बलिदानको आँगनहरूबाट सङ्घर्षका मोर्चाबाट माओवादीलाई एक बनाउने गरी हामीले सोध्नुपर्छ र म अपिल गर्छु। यहाँ सबै जति जुट्नु भएको छ माओवादी एक हुन चाहन्छ, हुन्छ। नेपालका कम्युनिस्टहरू, दुःख गरेका मान्छेहरू, जे जति आन्दोलनमा योगदान गरेका मान्छे छन् ती सबैले एक बनाउने हो। त्यो मात्रै होइन, यो आजको देशको विशिष्ट घडीमा हाम्रा सबै देशभक्त साथीहरू तपाईँ हामी सबै जुट्न जरुरी छ। जुट्न मात्र होइन, डट्न जरुरी छ। हामीले भनेका छौँ कि नेपालको एउटा स्वाधीनताको लागि देशभक्त र कम्युनिस्टहरू, सच्चा प्रजातन्त्रवादीहरू एक हुन जरुरी छ हामीले भनेका छौँ र यो बेला आएको छ। हामी सबैले सोचौँ, निस्वार्थ भएर एकचोटि राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा जुट्ने बेला आएको छ। हामी सबै जुटौँ। यसरी हामी गइयो भने मैले केही दिन अगाडि सुनेको थिएँ, हेर्नुहोस् करप्सनको केस कति मौलाएको छ भने राज्यका बहुदल आएपछि पञ्चायतले राज्यको नाममा खडा गरेका 16वटा उद्योगहरू बेचेर खाइएको छ नेपालमा। कागज कारखाना तपाईँलाई थाहा छ, ढिरकुटी कागज कारखाना दक्षिण एसियाकै सबभन्दा राम्रो कागज कारखानामा पर्थ्यो, रुइयाको भाउमा बेचियो र त्यो मेसिन अहिले कहाँ छ थाहा छैन। कागज कारखाना खोलेको मैदानमा अहिले एकजना कुनै माडेले त्यहाँ प्लटिङ गरेर घरेरी बेच्दैछ। हामी यो सुन्दैछौँ। यो छ हालत नेपालको अहिले। छाला जुत्ता कारखाना बाँसबारीको नेपाल गएर साउदेशीकै राम्रो छाला जुत्ता कारखाना बेचेर खाइयो र त्यो मेसिन कहाँ छ अहिले राज्यलाई थाहा छैन। नेपालको कपडा उद्योग बेचेर खाउने षड्यन्त्र चल्यो, हामीले रोक्यौँ। अहिले मात्रै मैले केही साथीबाट सुने, केही तपाईँको चाहिँ अफिसरबाट सुने, जनक शिक्षा सामग्री र साझा प्रकाशन बेचेर खाने तयारी हुँदैछ। त्यहाँका कर्मचारीले बरु चाहिँ रोकौँ भनिराख्नु भएको छ, तर सरकार लिलाम गर्ने अरबौँको सम्पत्तिलाई 2-4 करोडमा लिलाम गरेर कमिसन खाने चक्कर अहिले जनक शिक्षा सामग्री र साझा प्रकाशनमा चलिरहेको छ। यो स्थिति छ। सुकुम्बासीहरूलाई उठाउने षड्यन्त्र हुँदैछ। यो परिवेशमा आदरणीय जनसमुदायहरू हामी सबैले गम्भीर ढङ्गले सोध्नुपर्नेछ। यी मन्त्रीहरूलाई कुनै चासो छ तपाईँ कहीँ पनि सोध्दै नसोध्नुहोस्। यिनलाई त अब यो सरकार जाँदैछ, अर्को आउँछ भनेपछि यी बसेका मान्छेलाई रात 2 करोड दिन 4 करोड कसरी कमाउने भन्ने मात्रै छ यिनको दिमागमा। यिनको देश छैन, त्यहाँ जनता छैन। यिनको ध्यान के छ भने आफू मन्त्री भएको मौकामा 7 पैसा पुग्ने पैसा कसरी कमाउने भन्ने डाउनमा डुडेको छ नि। यिनी त्यति बेला जे गर्नु पनि तयार हुने जो सिचुएसन बनेको छ। यो बेलामा हामीले राम्रोसँग सबैलाई हेर्दै निहाल्दै त्यसलाई अनुगमन गर्दै जनताको तहबाट एउटा आन्दोलनको सृष्टि गर्नुपर्ने बेला भएको छ। आदरणीय जनसमुदायहरू, त्यसर्थ म तपाईँलाई अन्तिममा के अपिल गर्न चाहन्छु भने हामी आज रत्नमार्गमा छुटेका छौँ। यो एउटा साङ्केतिक सङ्घर्ष हामीले गरेका छौँ, कुनै ठुलो होइन। ठुलो कुरा हामीले त्यो प्रचार प्रसार गरेर हुनसक्छ, भोलि यसको बारेमा पनि टिप्पणी अनेक चल्न सक्छ, मलाई त्यो लाग्छ। खैर जेसुकै चलोस्, हाम्रा साथीहरू घरबाट चामल झोलामा हालेर यो सङ्घर्षमा डट्नु भएको छ। हाम्रा युवाहरू नखाई नछुत्ती दिनरात आएर डट्नु भएको छ। यहाँ आएर जो जुट्नु भएको छ, तपाईँ हामी लड्नै पर्छ। हो, हामीसँग समस्या छन्। म सुन्छु पैसा दिने चन्दा दिनेले पनि के भन्छ, चन्दा आतङ्क माओवादीको भने हिजो कुन पेपरमा आउँदै थियो। माओवादीको भने अरूलाई 2 लाख दिएको, माओवादीले कति माग्छ भनेर बार्गेनिङ छ। मान्छे भित्रभित्रै एउटा गर्छन्, बाहिर अर्को गरिराखेका छन् मान्छे। हामी यसो बुझिराखेका छौँ। हाम्रो कुरा के छ भने हामी अन्त गएर लिने कुरा छैन। हामी कोही विदेश गएर भिख माग्ने कुरा पनि छैन, कमिसन खाने कुरा पनि छैन। हामी यो देशको स्वाधीनताको लागि लड्दैछौँ, हाम्रो जनताको अधिकारको लडाइँ लड्दैछौँ। जनताले जे सहयोग गर्छ
पानी, सातु, चामल, पिठो 2 रुपियाँ 5 रुपियाँ हाम्रो कमरेडहरूले एउटा मोडेल पनि खडा गर्नुभयो। घर घरमा 10 र 50 रुपियाँ उठाएर 1 लाख रुपियाँ उठाएर पनि आउनुभएको छ। त्यसकारण माओवादी जनताको बिचबाट उठ्ने हो र माओवादीले एकचोटि जनताको नेतृत्व गर्ने हो भन्ने चाहना चाहिँ जस कमरेडर जुट्नु भएको छ, जनताहरू जुट्नु भएको छ। म तपाईँहरूलाई विशेष धन्यवाद दिँदै यो सुरु जो भएको छ, हामीले जस्तोसुकै कठिनाइहरू आए पनि हाम्रो देशलाई हामीले बिर्सिनु हुँदैन। आकाशै पल्टिने स्थिति आए पनि हामीले हाम्रो देशलाई बिर्सिनु हुँदैन। आकाशै पल्टिने स्थिति आए पनि हामीले हाम्रो जनतालाई धोका दिनु हुँदैन। हामी आफू चाहौँला हाम्रो जनता र हाम्रो देशलाई शिरमा राखेर यो देशको स्वाधीनता र जनताको अधिकारको निम्ति अन्तिमसम्म माओवादी लड्न तयार छ र त्योमा नेपाली जनता र तपाईँ सबैको सहयोग अनवरत रहनेछ भन्ने अपेक्षा राख्दै यहाँ सहभागी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो एउटा जो अभियान सुरु भएको छ हामी घर घरसम्म लैजाउँ। हुनसक्छ उनीहरूले संविधानको घोषणा गर्लान्, हुनसक्छ उनीहरूले यो भन्लान् कि अलिकति मान्छेले विरोध गरे त्यो संविधान यही हो भन्लान्। तर म भन्छु तिमीले संविधान बनाउँदाको भोलिपल्ट यो देशमा अर्को संविधान पनि तयार हुन्छ भन्ने कुरा राम्रोसँग सुन। चाहे तिमीले कानुन बोली हान्ने कानुन बनाऊ, चाहे तिमीले जेसुकै गर, हाम्रो मतलब छैन। हामी यहाँ आएछौँ, हामीलाई के सरोकार, तिमी के गर्छौ त्यो तिम्रो कुरा हो। माओवादीले आफ्नो अडान आफ्नो मान्यता जनताको पक्षमा जो तयार गरेको छ त्योबाट एक इन्च तल झर्नेवाला छैन, दायाँ बायाँ हुनेवाला छैन र यो अगाडि बढ्छ। त्यसले हामीले के भनेका छौँ भने कि माओवादीसँग भएको सहमतिलाई इन्कार गरेर माओवादीसँग भएका सम्पूर्ण सम्झौताहरूलाई धोका दिएर लट्याएर जो मान्छे एक्लै हिँड्न चाहेको छ र एक्लै हिँडेर माओवादीलाई तह लगाउँछ र सुखद यात्रा गर्छु भन्ने जसले परिकल्पना गरेको छ, म भन्छु माओवादी त यसै पनि दुःख पाएको शक्ति हो। खर्सुको बुटा मुनि बसेर हामी पानी खाएर लडेका मान्छे हामी यसै दुःख, कोही कोही माओवादी बिग्रियो होला, ठिकै छ। हामी अहिले पनि तयार, आवश्यक पऱ्यो भने यो सडकमा छुट्न पनि तयार, आवश्यक पऱ्यो भने खर्सुको बुटा मुनि पनि बस्न तयार, आवश्यक पऱ्यो भने महलमा लड्न पनि तयार। त्यसैले हामीले के भनेका छौँ आदरणीय जसले माओवादीलाई एक्लाएर एक्लै सुखद यात्रा गर्ने कल्पना गरेको छ, म भन्छु यी पराजितहरूको सपना हो। संसदीय व्यवस्थालाई 10 वर्षको जनयुद्धले धुलो चटाएको हो। म यति भन्छु राजतन्त्रको विरुद्ध मात्र होइन, संसदीय व्यवस्थालाई माओवादीले जनयुद्ध सुरु गर्दा नेपालमा संसदीय व्यवस्था थियो, संसदीय व्यवस्थालाई 80% भूभागबाट धुलो चटाएको शक्ति जनता यही नै हो। त्यसैले जसले माओवादीलाई पराजितहरू जसले हारेका थिए तिनको संविधान ल्याएर जनतामाथि थोपर्छु भन्ने अनि हारेको संसदीय व्यवस्थाको संविधान अहिले पुरा मजाले मेहनत गरेर लेखाएको छु, तिमीलाई हामीलाई थाहा छ। मिलाइ बहुदलवादमा आधारित संसदीय प्रजातन्त्र बहुदलीय प्रतिस्पर्धा व्यवस्था हुनेछ के भन्दैछौ तिमीहरू, ठिक छ लेख्दै गर होइन। त्यो तिमीले पहिला पनि त लेखे हौ, तिमीले 7 सालमा पनि लेखेको हौ, तिमीले 19 सालमा पनि लेखेको हौ। 19 सालको त आज कस्तो थियो मिठो पञ्चायतहरूले लेख्यो भने होइन, त्यो मान्छे बुद्धिमानी मान्छे नै त्यो देख्ने। उनले त के लेखेको थियो भने नेपालको प्रजातन्त्र पञ्चायती प्रजातन्त्र भनेको दलविहीन वर्गविहीन जातिविहीन हुने साम्यवाद यस्तो थियो त्यो संविधान लेखेर हुन्छ अनि मुठ्ठीभर दलालहरू चलाउने अनि हुन्छ वर्गविहीन। अहिले तिमीहरू लेख न बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय व्यवस्था हुनेछ, त्यसको अर्को दिन नेपालमा जनताको जनवादी व्यवस्था पनि हुनेछ। यो कुरा सबैले एक राखे हुन्छ। त्यसैले हाम्रो कुरा के छ कमरेडहरू मित्रहरू भने कि हामी जाउँ, ठिक छ सहमति गर, नेपाललाई नयाँ बनाऊ, नेपाललाई उलटपुलट पार्न सकिन्छ हामीलाई त्यो लाग्छ। तर विदेशीको अगाडि भिख मागेर होइन। यहाँ मान्छेका घर पल्टिसके, मान्छेको घर विदेशले पैसा दिएला भने उता हेर्ने मान्छेहरूले देश लगाएर हुन्छ। आफूले जे पावर छ जनतालाई उठाएर निर्माण गरेको सट्टा विदेशीले कति दिन्छ र अनि घर हालौँला भनेर गर्ने मान्छेले देशमाथि उठाउने सम्भावना छैन। त्यसैले आदरणीय जनसमुदायहरू यो एउटा सन्देश लिएर हामी जनतामा जानुपर्छ। हामीले उठाएको कुरा केही पनि छैन, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने आन्दोलन हो। यो आन्दोलन अन्तिमसम्म हामीले चलाउनुपर्छ। त्यसको लागि हामी जो जुटेका छौँ अनवरत सङ्घर्षमा अगाडि बढौँ। नेपाली जनताको जित सुनिश्चित छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम। भने हाम्रो स्वाधीनतामाथि कसैले आक्रमण गर्छ भने के तपाईँ त्यसको विरुद्धमा उठ्न तयार हुनुहुन्छ? हामी तयार छौँ, हामी एक स्वरमा भन्छौँ हामी तयार छौँ। हामी माओवादी मात्रै होइन, यो देशको माटोलाई माया गर्ने हरेक युवक, यो देशको धरतीलाई माया गर्ने हरेक नागरिक, यो देशलाई माया गर्ने हरेक नागरिक एक ढिक्का भएर उठ्नुपर्छ र यहाँबाट दलाललाई लखेट्नुपर्छ, सिमानामा झन्डा काट्नुपर्छ। यो हाम्रो अधिकारको कुरा हो। हाम्रो देशमा जो प्रश्न उठेको छ हामीले यसको जवाब दिनै पर्दछ। हामी भन्छौँ नेपालको सेना हामीतिर होइन, सशस्त्र प्रहरीलाई गोली हान्ने आदेश रातारात गद्दारहरूले हाम्रो विरुद्धमा दिने होइन, नागरिकहरूको विरुद्धमा दिने होइन। नेपालको सेना र नेपालको प्रहरीलाई सिमानामा तिमीहरू किन खटाउन सक्दैनौ? नेपालको भूमिमाथि अतिक्रमण हुँदाखेरि
राष्ट्रिय स्वाधीनताका मान्छेहरूलाई तिमी देशको पक्षमा किन उठाउन सक्दैनौ? तिमीलाई चिन्ता माओवादीले केही गर्यो भने दमन गर्नु पर्ला भन्ने तयारीमा सशस्त्रलाई रातारात गोली हान्ने आदेश पास गर्ने गद्दारहरूले के कुरा बुझे हुन्छ भने कुनै पनि षड्यन्त्र माओवादीको विरुद्धमा, नेपाली जनताको विरुद्धमा, राष्ट्रिय स्वाधीनताको विरुद्धमा गरिन्छ भने माओवादी बलिदान गर्न तयार भएर आएको छ। यो कुराको शैली नहेपी हुन्छ हो। हामीले भनेका छौँ, म अपिल गर्छु, हामीले भनेका छौँ कि नेपाली सेना, नेपाल प्रहरी, कर्मचारीहरू, देशभक्तहरू सबैले बुझ्ने बेला आएको छ। माओवादीले शान्ति उल्लङ्घन गरे होइन, माओवादीले यो देशमा शान्ति बाँड्ने होइन, माओवादीले युद्ध चाहेको होइन, माओवादीले अरू कुनै विडम्ब गर्ने कुरा होइन। मृत्युको आधारमा कोही पनि शहीद हुँदैन। मृत्युको कारण के हो त्यसको आधारमा कोही शहीद हो कि होइन भनेर उसको निर्धारण हुन्छ। नेपोलियन बोनापार्टहरूको युगमा शहीदको परिभाषा यसरी लगाइँदै गर्दा मृत्युको कारण ठिक थियो कि थिएन भनेर खोजिँदै गर्दा मृत्युको कारण यदि कुनै पनि राष्ट्रको सिमानाको लागि थियो, सिमाना तन्काउन होस् वा बचाउन होस् थियो भने उसलाई शहीद हुन योग्य ठानिन्थ्यो। युरोप मात्र होइन, हामी एसियामा हेर्न सक्छौँ, अमेरिकामा हेर्न सक्छौँ, थुप्रै ठाउँमा यसरी नै शहीदहरू बनेका छन्, शहीदहरूको परिभाषा बनाइएको छ। हाम्रो सन्दर्भमा भने स्थिति त्यो रहेन। हाम्रो अगाडि 4 जना शहीदहरूको आज यहाँ तस्बिर छ। हाम्रो प्रेरणाको स्रोतलाई यहाँ राखेर आज हामी यो दिवस मनाउँदैछौँ। हामी 4 जना शहीदहरूले माघ 10 गतेदेखि 16 गतेसम्म 2007 सालमा शहादत प्राप्त गर्दै गर्दा होस् वा यसबाट प्रेरणा पाएर पछिल्लो समयसम्ममा हजारौं सपुतहरू जसलाई हामीले शहीद भनेर मानेका छौँ, कसैले पनि शहादत दिएको नेपालको सिमाना रक्षाको लागि थिएन। हाम्रो सन्दर्भ नेपालको सिमानाका लागि थिएन। हामीसँग सिमाना थियो, तर त्यो सिमानाभित्र शासन गर्नेले तपाईँ र मेरो सान मान सम्मान खोसेकोले त्यही सिमानाभित्र हाम्रो सम्मानको लागि हाम्रा सपुतहरूले आफ्नो जीवन शहादत गरे, जसलाई आज हामी शहीद भनेर भन्दछौँ। पञ्चायतमा शहादत प्राप्त गर्ने होस् वा माओवादीको युद्धको बेलामा शहादत प्राप्त गर्ने होस्, सबै शहादत तपाईँ र मेरो सम्मानको लागि थियो, तपाईँ र मेरो शानको लागि थियो, तपाईँ र मेरो उज्यालोका निम्ति थियो। थोरैलाई उज्यालो भएर पुग्दैन, उज्यालो सबैलाई चाहिन्छ भन्नका निम्ति थियो। तपाईँ र मेरो स्वतन्त्रताको लागि थियो, तपाईँ र मेरो समानताका लागि थियो। शहीद गङ्गालाल, धर्मभक्त, दशरथचन्द्र, शुक्रराज त्यो दिन झुन्डिन वा गोली खान तयार नभएको भए आज रत्न पार्कमा न यो मञ्च बन्थ्यो, न तल तपाईँ बसेर थपडी बजाउन पाउनुहुन्थ्यो। तपाईँ र म आज उभिन पाएका छौँ भने यस्ता सयौं सपुतहरूको रगतले त्यो आधार दिएको छ, त्यो प्रेरणा दिएको छ। 2007 सालमा आएको परिवर्तन पश्चात केही वर्षको संक्रमण पछाडि जब 2015 सालमा निर्वाचन भयो, त्यो निर्वाचन पछाडि जतिखेर पहिलो जननिर्वाचित सरकार बन्यो, त्यो सरकारले आफ्नो कार्यकाल पूरा गर्न पाएको भए, दरबारले अनावश्यक महत्वाकांक्षा नराखेको भए आज सायद नेपालमा संवैधानिक राजतन्त्र पनि रहन्थ्यो होला। आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुन्थ्यो। त्यो गरिलो इतिहास मात्र हुँदैन थियो, हामीसँग बलियो लोकतान्त्रिक चेतना हुन्थ्यो, संस्कार हुन्थ्यो र संस्थाहरू हुन्थ्यो। हामीसँग भरपर्ने अदालत हुन्थ्यो, हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थ्यो होला, हामीसँग लोकतान्त्रिक चेतना पनि हुन्थ्यो, त्यसलाई बोक्ने संस्थाहरू पनि हुन्थ्यो। दरबारको महत्वाकांक्षाले 30 वर्ष खेर गयो। अहिले पनि कहिलेकाहीँ साथीहरू कहीँ आएको युवाहरू घुमेको देख्छु, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्षविहीन राजनीति, 30 वर्षको स्थिरता, तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? नेपाल 2046 सालमा जनआन्दोलन हुँदै गर्दा नेपाल संसारकै सबैभन्दा गरिब देशमध्ये, संसारकै सबैभन्दा बढी विदेशी ऋण बोकेको देशमध्येको एउटा देश थियो। तब न जनता सडकमा ओर्लिए, तब न फेरि परिवर्तनको उद्घोष भयो। 46 साल पछाडि फेरि एउटा अवसर नेपालले पायो। गल्ती हामीले पनि गर्यौँ, हामी पनि चुक्यौँ। दरबारको फेरि षड्यन्त्र, माओवादीको अनावश्यक युद्धको दुस्साहस, यसले फेरि अर्को 10 वर्ष खेर गयो। 60-62 सालको आन्दोलन, त्यो आन्दोलनबाट आएको परिवर्तन, त्यसको व्यवस्थापन गर्न अर्को 10 वर्ष लाग्यो। र यत्रो लामो आरोह अवरोह पछाडि हामीले एउटा संविधान निर्माण गर्यौँ। संविधान भनेको एउटा
निर्जीव दस्तावेज मात्र होइन, अघि भीमसेन सरले संविधान देखाउनु भयो, यो संविधानमा हामी 600 मानिसले काम गरेका छौँ हो, यो संविधान यो जनआन्दोलनसँग जोडिएको छ हो, तर यो संविधान त्यो जनआन्दोलनसँग मात्र जोडिएको छैन, यो संविधान यो 4 शहीदसँग पनि जोडिएको छ। यो संविधान तपाईँ हामीले नचिनेकाहरू सयौं शहीदहरूसँग जोडिएको छ, किनकि स्वतन्त्रता र समानताको, मैले अघि पनि भने सिमानाको लागि होइन, तपाईँ र मेरो सिमानाभित्र तपाईँ र मेरो सम्मानका लागि, तपाईँ र मेरो स्वतन्त्रता र समानताका लागि कयौं साथीहरू हाँसी हाँसी बलिवेदीमा चढे। त्यो लामो आरोह अवरोह पछाडि हामी अन्तिममा एउटा निष्कर्षमा पुग्यौं, त्यो निष्कर्षलाई दस्तावेजीकरण गर्यौं र हामीले एउटा संविधान निर्माण गर्यौं। यही संविधानमा टेकेर योभन्दा अगाडिको यात्रा अगाडि लिएर जाने हामीले उद्घोष पनि गर्यौं। त्यसैले यो संविधानलाई राम्रोसँग तपाईले निहालेर हेर्नुभयो भने त्यहाँ मृत अक्षर मात्र होइन, त्यहाँ तपाईले कहीँ कहीँ स्पन्दनहरू सुन्नुहुन्छ, शहीदहरूको आवाज सुन्नुहुन्छ, स्वतन्त्रताको लागि गरिएका ती आन्दोलनका छापहरू तपाईले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसैले आज त्यस कारणले गर्दा हामीहरू भनिरहेका छौँ, यो संसदको विघटन होइन, यो संविधानको विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो, त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक, मलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो, तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन, ढङ्ग पुर्याएन, घर बनाउन जानेन, घर बनाउन सकेन। घर बनाउन नजानेर घर बनाउन नसक्नेले मैले घर बनाउन सकिन, घर बनाउन जानिन भन्नुपर्नेमा दिएको अस्त्रको दुरुपयोग गरेर त्यही जगमा हान्न थाल्यो, त्यही जग भत्काउन थाल्यो। अनि वरिपरि रहेका आसेपासेहरू धुपौरेहरूले प्रभु तपाईले गल्ती गर्नुभयो, तपाईलाई जिम्मा त घर बनाउन दिएको, तपाईलाई दिएको घनले तपाईले यसलाई इट्टा फोडेर माथि पर्खाल लगाउनु होला भन्न ठानेको, तपाईले जग भत्काउन थाल्यो भन्नुपर्ने ठाउँमा धुपौरे हेर्नुस् त देशभरि प्रधानमन्त्री हिँड्नु भएको छ, क्या बात, क्या भत्काउनु भयो भनेर वरिपरि भएको तपाईले हेर्नुहुन्छ, थरीथरीका देख्नुहुन्छ। अनि प्रधानमन्त्रीलाई के लागिरहेको छ भने जसरी मेरो वरिपरि हिँड्नेहरूले मैले गरेको कदमको प्रशंसा गरिरहेका छन्, यसै गरिकन जनताले प्रशंसा गरिरहेका छन्। क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाईँ नेपाली जनताको अवमूल्यन गर्दै हुनुहुन्छ, अहिलेको युगको अवमूल्यन गर्दै हुनुहुन्छ। केही वर्ष पछाडि जब तपाईँ इतिहास बन्नुहुन्छ त्यो बेलामा नेपाली जनताले तपाईलाई कसरी सम्झनेछन्, एकपटक आज राति बालवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एकपटक सोच्नुहोस् तपाईलाई कसरी सम्झनेछ। तपाईलाई नेपाली जनताले यत्रो 50औं वर्षको आरोह अवरोह पछाडि एउटा संविधान निर्माण गरेर नयाँ युगको सुरुवात गर्ने मौका पाएको, अभूतपूर्व अवसर पाएको एउटा प्रधानमन्त्री जसको सनकको कारणले गर्दा सिङ्गो देशलाई दुर्घटनामा पुर्याइदिने एउटा पात्रको रूपमा तपाईलाई सम्झनेछ। तपाईलाई नेपाली जनताले केही पनि थाहा नभएको तर मलाई थाहा छैन भन्ने थाहा नभएको एउटा अयोग्य पात्रको रूपमा तपाईलाई सम्झनेछ। तपाईलाई नेपाली जनताले सिङ्गो संविधानलाई विघटन गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। तपाईलाई नेपाली जनताले जनताको मतको अपमान गर्ने एउटा पात्रको रूपमा सम्झनेछन्। नेपालको इतिहासको पानाहरू लेख्दै गर्दा जनताको अधिकारको लागि लड्ने पात्रहरूको पानामा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लेखिने छैन। तपाईलाई कसैले पनि त्यो पाना पल्टाएर त्यहाँभित्र तपाईको नाम खोजे भने कसैले भेट्ने छैन। तपाईको नाम कहाँ लेखिनेछ? तपाईको नाम नेपाली जनताको अधिकार खोज्ने शासकहरूको पंक्तिमा लेखिनेछ। त्यसैले तपाईको बारेमा धेरै चिन्ता छैन, तपाईका धुपौरेहरूको बारेमा त केही भन्नु पनि छैन। चिन्ता तपाईको होइन, प्रश्न तपाईलाई मात्र होइन, प्रश्न भोलि हामीलाई पनि हुन्छ। चिन्ता आज आफ्नै गर्नुपर्ने बेला आएको छ। त्यो बेलामा इतिहासले हामीलाई पनि प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली कांग्रेस के गरिरहेको थियो भनेर प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली कांग्रेसले भन्न पाउँछ प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक कदम हो भनेर ढक्क उभिएर बसेको थियो भनेर भन्न पाउँछ। तर भन्न पाउने हक र अधिकारलाई हाम्रै केही साथीहरूले अल्मलाइदिनु भएको छ। के लड्डु कांग्रेसहरू मैदानमा आउनु भएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। लड्डु कांग्रेसहरूको कारणले गर्दा आज कांग्रेसमाथि नै प्रश्न उठेको छ। यो प्रश्नलाई पनि भोलि उठ्न नसक्ने गरिकन थेचारेर हामी अगाडि बढ्नुपर्नेछ। यो नेपाली कांग्रेस पार्टी हो जसको नेता बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भन्नुभयो, जतिखेर मोहन शमशेरले भने
तिमी बाहुनको छोरा भएर गद्दीमाथि आँखा लगाउने? बीपी कोइरालाले उभिएर भन्नुभयो, महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए। त्यो पार्टीको कार्यकर्ता हो हामी। 30 वर्ष पञ्चायतमा दुर्गानन्द झादेखि योगेन्द्रमान शेरचनसम्म एकचोटि निवेदन लेखेको भए, एकचोटि लेखेको भए मन्त्री प्रधानमन्त्री हुन पाउँथे। झुन्डिए, गोली खाए, मन्त्री प्रधानमन्त्री बन्न कोही पनि तयार भएन। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी। चुनाव जित्ने कुरा एउटा राजनीतिक दलले सोच्नु हुँदैन होइन। तर के एउटा चुनाव जित्ने वा हार्ने कुरा मात्रैका निम्ति नेपाली कांग्रेस पार्टी बनेको? आज खेल मैदानमा जाँदै गर्दा अर्कोपट्टिको मैदानमा भएका खेलाडीहरू आफै एकअर्कालाई हान्दैछ। आफै एकअर्कालाई हान्दै गर्दा कोही लडेका छन्, ढलेका छन्। गोल हान्न सजिलो हुन्छ भन्ने तपाईलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर गोल हान्न सजिलो हुन्छ भन्ने लाग्दै गर्दा यति त ध्यान पुर्याउँ, खेल मैदान रहेन गोल हान्नुला। खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको कांग्रेस होइन यो। त्यसैले आजको दिन नेपाली कांग्रेसको प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ, यदि कोही अलमलमा छ भने तपाईँ निर्वाचनको पक्षमा कि संसद पुनर्स्थापनाको पक्षमा? गलत प्रश्न। तपाईँ संविधानको पक्षमा हो कि होइन? प्रश्न यो। तपाईँ संविधानको पक्षमा हो भने तपाईँ जनताको पक्षमा हो कि होइन? तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो प्रश्नमा नेपाली कांग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ। यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ, कतिपय अभिव्यक्तिहरूले अल्मलिनु भएको छ। म तमाम साथीहरूलाई आग्रह गर्छु, पार्टीको जुनसुकै तहको नेता होस्, पार्टीको निर्णयले बाँधिएको छ र पार्टीको निर्णय यही हो। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। असंवैधानिक केपी ओलीको कदम मुर्दाबाद पार्टीको नारा यही हो। योभन्दा दायाँ बायाँ न नेपाली कांग्रेसको निर्णय छ न कसैले निर्णय गराउन पाउँछ। प्रश्न कांग्रेसलाई मात्र होइन, प्रश्न अदालतलाई पनि आउँछ। के साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन। म फेरि भन्छु, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो हामीहरू र यही बीपी कोइराला हो जसले सर्वोच्च अदालततर्फ हेरेर भन्नुभयो, यो अदालत हो श्रीमान, न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्, दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, वर नहेर्नुहोस्, पर नहेर्नुहोस्, न्याय गर्नुहोस्, विवेक पुर्याउनुहोस्। अदालततर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बीपीका कार्यकर्ताहरू आज रामशाह पद देखेर पर भागेर अदालतको बारेमा बोल्दैनौँ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ। अदालतको बारेमा कांग्रेसले बोल्दैन भन्ने भ्रम नराखौँ। अदालतमा भइरहेको विषयका बारेमा कांग्रेस त बोलिसक्यो र कांग्रेस बोलेर भनिसक्यो पुष 5 गतेको कदम असंवैधानिक हो। अब अदालतले योभन्दा दायाँ बायाँ फैसला गर्दैन भन्ने हाम्रो विश्वास हो। अदालतले गर्न सक्दैन, अदालतले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अदालतप्रतिको प्रचुर विश्वास हो र विश्वासको आधार छ। अघि साथीहरूले चर्चा गरिसक्नु भयो। यही संविधान सभामा हामीहरू काम गर्दै गर्दा आदरणीय नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा मस्यौदा समितिभित्र काम गर्दै गर्दा त्यही संविधान सभाबाट लेखिने संविधानमा भएको नेपालका कम्युनिस्ट पार्टीका साथीहरूको प्रस्ताव थियो अदालतलाई संसद मातहत राख्नुपर्छ। प्रस्ताव थियो एउटा संसदीय समितिले अदालतलाई हेर्नुपर्छ। हामीले भने हुँदैन। अदालतको स्वतन्त्रताको पक्षमा हामी उभियौँ। यही संसदले अदालतको सम्मान राख्यो। अब हामी चाहन्छौँ अदालतले संसदको सम्मान राखोस्। श्रीमानहरूलाई हामीहरू भन्न चाहन्छौँ, तपाईहरू संविधान पल्टाएर हेरिराख्नु भएको छ, हेर्ने त्यही नै हो। संविधानको अक्षरहरू पढिराख्नु भएको छ, धाराहरू पढिराख्नु भएको छ, पढ्ने त्यही नै हो। तर संविधानको धाराहरू, त्यो अक्षरहरू शून्यबाट आएका होइनन्। त्यसको सृजना कहाँबाट भयो? त्यो कहाँबाट आयो? कहाँबाट जन्मियो? त्यही संविधान सभाबाट जन्मियो। त्यो दुईटा संविधान सभामा काम गरेर आएको सदस्य हुँ म। पहिलो संविधान सभाको एउटा छलफल तिथि मिति याद छ। म सुभाष नेमाङको कोठाभित्र भएका छलफलहरू अहिले पनि सम्झिरहेको छु। पहिलो संविधान सभाबाट संविधान बनेको भए आज नेपालमा संसदीय व्यवस्था रहने संविधानै बन्दैन थियो। त्यो यात्रा पार गरेर हामीहरू दोस्रो संविधान सभामा आयौँ। एकातिर हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो भइदियोस् भन्ने चाहना, अर्कोतिर स्थिरता भइदियोस् भन्ने चाहना।
तर अर्कोतिर संसदीय व्यवस्था पनि रहिदियोस्, नत्र भए नेपालको विविधताको प्रतिनिधित्व हुन सक्दैन भन्ने यथार्थको बोध। त्यसका बीचमा हामीले एउटा निर्णय गर्यौं, हामी संसदीय व्यवस्था राख्छौं, तर यस्तो संसदीय व्यवस्था राख्छौं जसमा हुने व्यवस्था न भूत हो न भविष्य। नेपाल संसारको कुनै पनि देशको संविधानमा नभएको व्यवस्था तपाईँ हाम्रो संविधानमा हामीले राखेका छौं। एउटा संविधान कसैले मलाई बताइदियोस् जसमा संसदीय व्यवस्थामा संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने कुनै एउटा संविधान छ? 2 वर्ष अविश्वासको प्रस्तावको बारेमा जब प्रधानमन्त्री निर्धक्क भएर बस्नुभयो त्यो बेलामा नेपालको संविधान सिरानी राख्ने, अनि आज जब यो संविधानले तपाईलाई विघटन गर्न दिएन अनि त्यो बेलामा भारतको संविधानले यसो भन्छ, बेलायतको संविधानले यसो भन्छ, त्यसो भए भारत जानुस्, त्यसो भए बेलायत जानुस्। यो नेपाल हो श्रीमान, यो नेपालको संविधान लाग्छ र नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा लेखिएको छैन। अदालतमा कहिलेकाहीँ चिन्ता व्यक्त गरेको सुनिन्छ, बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन मन नलाग्यो भने के गर्ने? हामीले श्रीमानलाई भनेका छौं त्यसो भए बहुमत प्राप्त प्रधानमन्त्री खुरुक्क घर जाने, घर बस्न मन नलागे वन जाने। त्यो भन्दा बाहेक यो संविधानले बाटो देखाउँदैन। यो संविधानको धारा 76 मा छलफल भइरहेको छ। धारा 76 लेख्ने संविधानको मस्यौदा समितिको संयोजक यही हुनुहुन्छ, म त्यसको सदस्य। सम्माननीय अदालतका श्रीमानहरूलाई हामी भन्न चाहन्छौं, हामी जनताका प्रतिनिधि हौं। नजानेर नबुझेर धारा 1, 2, 3, 4, 5, 6, 7 लेखेको होइन। बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ भनेको भए, गर्न पाउँछ भन्ने लेख्नुपर्छ भनेको भए लेख्न नआउने हो, पढ्न नआउने हो। सरासर 2047 सालको संविधानको धारा 53 जस्तो बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने छ भनेर लेखिहाल्थ्यो। बहुमत प्राप्त प्रधानमन्त्रीले गर्न पाउँदैन भनेरै त्यस कारणले गर्दा गर्न नपाइने व्यवस्था गरेको। यति कुरा प्रष्टसँग लेख्दै गर्दाखेरि पनि संविधानको व्याख्या गर्दै गर्दा तलमाथि हुन्छ भने प्रश्न उठ्छ श्रीमान, प्रश्न उठ्छ, जवाफ दिनुपर्ने हुन्छ। किनकि अदालतले पनि लेखेको कुरा व्याख्या गर्ने हो, काल्पनिक कुरा अदालतले पनि थप्न पाउँदैन। यो संविधानमा थपघट गर्न पाउने अधिकार अदालतले पनि छैन, लेखेको कुराको व्याख्या गर्ने मात्रै हो। यति मात्र होइन, तपाईँ प्रत्येक नेपाली नागरिकले यो कुरा मनन गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विघटनको यो प्रस्ताव सदर हुने हो भने योभन्दा ठूलो लोकतन्त्रमा जनताको निर्वाचनको अर्को अपमान हुन सक्दैन। हाम्रो संविधानमा त लेखिएको छैन। कहिलेकाहीँ के कुरा गरिन्छ भने संसारको विभिन्न संविधानमा भएको व्यवस्थाको कुरा गरिन्छ, संसदीय व्यवस्थाको कुरा गरिन्छ। हाम्रो संविधानमा नलेखेको तर संसदीय परम्पराको कसैले बहस गर्छ भने पनि एकपटक पल्टाएर हेरौं। एउटा संसद विघटन गरेको घटना कसैले मलाई बताइदियोस् जहाँको प्रधानमन्त्रीले के भन्छ भने यो संसदमा सम्पूर्ण रूपमा मेरो बहुमत थियो, संसदमा मलाई केही पनि समस्या भएको थिएन, तर राति सुतेको बिहान उठ्दै गर्दा भङ्ग गर्न मन लाग्यो, मैले भङ्ग गरिदिएँ। प्रधानमन्त्रीको पत्रले योभन्दा अरू केही भन्छ? तपाईले पत्र पढ्नु भएको छ एकपटक? प्रधानमन्त्री के भन्नुहुन्छ भने मलाई 2/3 बहुमत चाहियो, त्यस कारणले गर्दा मैले संसद भङ्ग गरिदिएँ। अब 2/3 बहुमत दिनुस्। त्यसपछि प्रधानमन्त्री के भन्नुहुन्छ भने 2/3 पुगेन, सम्पूर्ण चाहियो भन्नुहुन्छ। त्यो भन्न पाइने हो नि त। एउटा व्यवस्था कसैले देखाइदियोस्, एउटा अभ्यास देखाइदियोस् जहाँ संसदमा समस्या नरहिकन संसद विघटन भएको होस्। भएको छैन, कहीँ पनि हुँदैन। हाम्रोमा त पाइँदैन, पाइने ठाउँमा पनि हुँदैन। संसदमा समस्या आएपछि बल्ल संसद भङ्ग गर्ने अभ्यास संविधानमा व्यवस्था भएका देशहरूमा छ, हाम्रोमा त त्यो पनि छैन। त्यसैले हामी श्रीमानहरूतर्फ फर्केर भनिरहेका छौँ, केही हेर्नु पर्दैन, हाम्रो संविधान मात्र हेर्दिए हुन्छ। प्रधानमन्त्रीले अदालतमा चलिरहेको कुरालाई तमासा भनेर भन्नुभयो। तमासा भन्ने कुरालाई अदालतले कसरी लिन्छ, अदालतले जान्ने कुरा हो। केही पूर्व प्रधान न्यायाधीशहरूले अदालतको अ पनि उच्चारण गर्नु भएन। उहाँले जम्मा एउटा कुरा भन्नुभयो, प्रतिनिधि सभाको विघटन संविधानमा नेपाल संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यसले गतिरोध उत्पन्न गरेको छ भनेर भन्नुभयो। भनेको त्यति मात्रै हो। त्यति भनेको आधारमा आज पूर्व प्रधान न्यायाधीशहरूलाई अदालतको अपहेलनाको मुद्दा लागेको छ। अदालतको प्रक्रिया छ, म प्रक्रियाको सम्मान गर्छु।
र मलाई विश्वास छ अदालतले यसलाई दुधको दुध पानीको पानी गर्छ। तर एउटा कुरा सम्झाउन चाहन्छु, केवल राजद्रोहको मुद्दा लागेको थियो मलाई। यही अगाडिपट्टि नागरिक आन्दोलन भएको थियो। देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको नागरिक आन्दोलनमा यहाँ नारा लगाएको बहानामा राजद्रोहको मुद्दा लागेर हिरासतमा थिए। म माथिको मुद्दामाथि बहस चलिरहेको थियो विशेष अदालतमा। विशेष अदालतमा बहस चल्दै गर्दा थुप्रै युवा साथीहरू अदालतमा आउनुभयो, अदालतको परिसरमा छिर्नुभयो, तलबाट नारा लाग्न थाल्यो, ज्ञाने चोर देश छोड। र त्यही बेलामा मेरो पक्षमा बहस गर्दै गरेका वकिलहरूले भन्नुभयो, श्रीमान एकछिन म अदालतमा मौनता चाहन्छु, श्रीमान एकछिन कोही नबोलिदिनुहोस्। कोही बोलेनन्। भित्र युवाहरू भित्रै पसे। नेपालको प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबैले लगाइयो श्रीमान। हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। सर्वोच्च अदालत भन्ने नाम संविधानले दिएको, तर सर्वोच्च अदालतप्रतिको सर्वोच्च विश्वास अदालतले आर्जन गर्नुपर्छ, न्यायबाट आर्जन गर्नुपर्छ, फैसलाबाट आर्जन गर्नुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यसका निम्ति हामीहरू बोलिरहेका छौँ। कतिपय साथीहरू भन्नुहुन्छ आज हामी नेपाल कम्युनिस्ट पार्टी दुईटा हुँदै गर्दा कुनै एउटाको पक्षमा नबोलौँ, कुनै अर्कोको पक्षमा नबोलौँ। मलाई यसमा अल्मलिनु पर्ने कारण केही पनि छ भन्ने लाग्दैन। कम्युनिस्ट पार्टीका साथीहरू दुईतिर अहिले फर्केर बस्नु भएको छ। एउटाले एउटाको वस्त्र उतार्नुहुन्छ, ल भन्नुहुन्छ ल आज मैले उतारिदिएँ, अर्कोले भन्नुहुन्छ उसले एउटा उतारे मैले दुईटा उतारिदिएँ। उतार्दा उतार्दै केही दिनपछि दुवै थरीहरू सर्वाङ्ग नाङ्गिसके पछाडि तपाईँ हामीले कोहीले पनि उहाँहरूलाई हेर्न सक्दैन। र त्यो बेलामा नेपाली जनता आफैले भन्नेछन् हामीलाई को सक्कली को नक्कली थाहा छैन, तर हामीलाई सक्कली कम्युनिस्ट पनि चाहिएन, नक्कली कम्युनिस्ट पनि चाहिएन। हामीलाई तातेको कम्युनिस्ट पनि चाहिएन, हामीलाई सेलाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई गड्याङ गुडुङ गर्दै आउने उत्तौलो खरे जस्तो कम्युनिस्ट पनि चाहिएन। हामीलाई जमेर गनाएको पोखरी जस्तो गनाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई यो पनि चाहिएन, हामीलाई त्यो पनि चाहिएन। नेपाली जनता आफैले भन्नेछन्। हामी यहाँ छौँ भनेर लेखेर बस्नुभएका साथीहरूलाई नेपाली जनता आफैले प्रश्न गरिरहेका छन्। हिजो नेपाली कङ्ग्रेसका साथीहरू संसदमा सडकमा राष्ट्रपति रानी जस्तो हुन खोजिबक्स्यो भनेर भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा उपसभामुख पनि चाहियो, होइन भने संवैधानिक परिषदमा प्रधानमन्त्रीले दादागिरी गर्नुहुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो निर्वाचन आयोगमा स्वतन्त्र मान्छे लिएर जाउँ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज चुनाव चिन्ह मलाई दियो म यहाँ छु भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न तपाईँ हामीले गर्नु पर्दैन, आम जनताले गरिरहेको प्रश्न छ। हामी यसमा अल्मलिनु पनि पर्दैन, किनकि आजको मूल प्रश्न यो होइन। आजको मूल प्रश्न संविधान माथि भएको घात हो। आजको मूल प्रश्न संविधान विघटन गरिएको विषय हो। आजको मूल प्रश्न संविधानलाई ट्र्याकमा फर्काउने कुरा हो। आजको मूल प्रश्न व्यवस्था जोगाउने कुरा हो। म खास गरिकन नौजवान साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। 48 सालमा 9 कक्षामा पढ्थेँ, 46 सालको बेलामा प्रदीपजी हामीहरू एउटै विद्यालयमा पक्क स्कुल पढ्दै थियौँ। ठुलो परिवर्तन भयो। परिवर्तनपछि सब ठिकठाक हुन्छ भन्ने लाग्यो। धेरै कुरा भनेको जस्तो भएन। माओवादी आयो, बन्दुक बोकेर आयो, व्यवस्था बदल्छु भनेर आयो, दरबार आयो, व्यवस्था बदल्छु भनेर आयो। त्यो बेलाका युवाहरूको त्यो क्षणिक आवेगमा क्षणिक नैराश्यतालाई त्यसको दुरुपयोग गरेर अनेकन शक्तिहरू आयो। तर त्यसले हाम्रो पुस्ता खायो, हाम्रो एउटा जेनेरेसन गयो। यो बेलामा तपाईँको रिस पार्टीसँग हुन सक्छ, तपाईँको रिस नेतासँग हुन सक्छ। रिस उठ्यो पार्टी फेरिदिनुहोस्, रिस उठ्यो नेता बदल्नुहोस्, तर पद्धति बदल्ने कुरामा साथ कसैले पनि नदिनुहोस्। यो पद्धति बदल्ने भत्काउने कुरा फेरि एकपटक सुरु भयो भने अर्को 20 वर्ष जान्छ। लेखेर राख्नुहोस्, गनेर राख्नुहोस्। तपाईँलाई मन परेन मूर्ख शासक बदलिदिनुहोस्, तर मूर्ख शासकको हुकुमले चल्ने पद्धतिले नेपालको हित हुँदो रहेछ भन्ने कुरा इतिहासले बताएको छ, पटक पटक प्रमाणित भएको छ। त्यसैले यो बेलामा कोही प्रतिको माया राख्नु पर्दैन, कोही प्रतिको दुराग्रह पनि राख्नु पर्दैन। तपाईँ काङ्ग्रेस हुनै पर्दैन। काङ्ग्रेस हुने, काङ्ग्रेसलाई मत हाल्ने कुरा आउँछ त्यो दिन गर्नु होला। यो पटक तपाईँ एउटा नेपाली नागरिक भएर सोच्ने हो। तपाईँले यो पटक तपाईँले नेपालको भविष्यका बारेमा सोच्ने हो। यो बेलामा तपाईँ बोल्ने जसरी गङ्गालाल 22 वर्षको उमेरमा एउटा युवक भोलि गएर
तपाईँ र मैले उज्यालो देख्न पाउला कि नपाउला भनेर बोले मात्र होइन, गोली खाए। तपाईँ आज तपाईँका लागि, तपाईँको भविष्यका लागि, हाम्रो देशका लागि, हाम्रो भविष्यका लागि बोल्न तयार हो कि होइन? बाहिर मैदानमा आउन तयार हो कि होइन? त्यसैले म एउटै कुरा भनेर आग्रह गरेर टुङ्ग्याउन चाहन्छु। विनोद विक्रम केसी, कवि विनोद विक्रम केसीको कवितालाई थोरै मैले आफ्नो हिसाबले बनाएको छु। टाउकोमा लाठी खान तयार रहनुहोस्, टाउकोमा लाठी खान तयार रहनुहोस्, ढाडमा बुट खान तयार राख्नुहोस्। टाउकोमा लाठी खान तयार रहनुहोस्, ढाडमा बुट खान तयार रहनुहोस्, छातीमा गोली खान तयार रहनुहोस्, मस्तिष्कलाई जेलको हावा खान तयार राख्नुहोस्, मनलाई मृत्युलाई मै खानको लागि तयार राख्नुहोस्, मनलाई मृत्युलाई मै खानको लागि तयार राख्नुहोस्। नत्र तानाशाहसँग हार खाएर इतिहासको गाली खान तयार रहनुहोस्। इतिहासको गाली खाने हो वा लड्ने हो आफ्नो हकका लागि, आफ्नो अधिकारका लागि। आज शहीद दिवसमा त्यही भएर मैदानमा आएको। संकल्प गर्ने हो कि होइन? बोल्ने हो कि होइन? लड्ने हो कि होइन? डट्ने हो कि होइन? त्यही साहसका साथ, संकल्पका साथ देशभरिका साथीहरू उठ्नुहुन्छ भन्ने विश्वास गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद आदरणीय नेता गगन कुमार थापाज्यूलाई। र यस्तै गरी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सम्पूर्ण साथीहरूलाई धैर्य भएर सुनिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य श्री उमाकान्त चौधरीज्यूलाई आमन्त्रण गर्दछु। जय नेपाल। नेकपा, समस्त नेकपा आफ्नै अध्यक्षले चालेका कदमका विरुद्धमा, यस अर्थमा आफ्नै अध्यक्ष, आफ्नै पार्टीले बनाएको प्रधानमन्त्रीका विरुद्धमा हामी सडकमा खडा हुनु परेको छ। यो एक हिसाबले दुर्भाग्य हो, तर अर्को हिसाबले यो सौभाग्य हो। यो गौरवको कुरा हो कि इतिहासका कूडा कर्कट आफ्नै पार्टीभित्र छन् भने पनि ती कूडा कर्कटका विरुद्धमा यो पार्टीभित्रै लड्ने शक्ति छ, जबरजस्त शक्ति छ भनेर यो दुनियाँका सामने देखाउनु पनि हाम्रा लागि गौरवको कुरा हो, यो इज्जतको कुरा हो, यो प्रतिष्ठाको कुरा हो भन्ने मलाई लाग्छ। म यो कार्यक्रम मार्फत यहाँ उपस्थित र यहाँ उपस्थित हुनुभएका तपाईहरू सबै मार्फत सम्पूर्ण देशवासीहरूलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। र यो घोषणा आज यहाँको उपस्थितिले, यो उपस्थितिलाई साक्षी राखेर म कमरेड ओलीलाई, कमरेड प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कमरेड तपाईँ गलत हुनुहुन्थ्यो, तपाईँ गलत हुनुहुन्छ। यो सारा मास आज साक्षी छ कमरेड, तपाईँ गलत हुनुहुन्थ्यो। सोच्नुहोस्, फिर्ता लिनुहोस्, समय छँदै फिर्ता हुनुहोस् कमरेड ओली, पछाडि हट्नुहोस्। यो एउटा संकल्प पनि हो, यो एउटा संकल्प पनि हो। यदि तपाईले टेर्नु भएन भने तपाईलाई इतिहासको कठघरामा उभ्याइनेछ कमरेड। कमरेड ओली बिउजनुस्, फिर्ता हुनुहोस्। हामी यो दुनियाँलाई भन्नुपर्छ, धेरैले हामीलाई भन्नु पनि भएको छ कि ओली कमरेड अचानक आउनु भएन, अनेक घटना परिघटनाहरू भए। पछिल्लो एउटा ठूलो दुर्घटना यो भन्दा अगाडि नै घट्या थियो। त्यो घटना के थियो, त्यो दुर्घटना के थियो भने कमरेड ओली 9औं महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष हुनुभयो। त्यसकै हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसकै हैसियतमा आज यो सारा ताण्डव नाच्दै हुनुहुन्छ। त्यो एउटा दुर्घटना थियो। कमरेड ओली चुनिन पाउने अधिकारको प्रयोग गर्नु, उहाँलाई भोट दिनु, यसलाई मैले दुर्घटना भनेको होइन। दुर्घटना के भएको थियो भने नयाँ जमानाको पार्टी बनाउने, नयाँ युगको पार्टी बनाउने नीतिहरू एकातिर थिए। जुन नीतिहरूको विरुद्धमा कमरेड ओली खडा हुनुभएको थियो, उभिनु भएको थियो। त्यो महाधिवेशनले
एकातिर नयाँ युगको नयाँ जमानाको पार्टी बनाउने सिद्धान्तहरू, कार्यदिशाहरू, कार्यनीतिहरू पारित गर्यो, अर्कोतिर स्वयं कमरेड ओलीलाई अध्यक्ष निर्वाचित गर्यो। त्यो एउटा इतिहासको असाध्य डरलाग्दो राजनीतिक घटना थियो, जसका सिँढी चढेर उहाँ अगाडि जानुभयो। यो अन्तर्विरोध, नीतिले नेता नचिन्ने, नेताले नीति नचिन्ने यो अन्तर्विरोध कहीँ न कहीँ दुर्घटना हुनै पर्ने थियो, हुन्थ्यो। त्यो हामीले बोकेर लिएर आएका थियौँ, त्यो हाम्रो दुर्भाग्य थियो। तत्कालका लागि भन्ने हो भने भारतले हामीमाथि लगाएको नाकाबन्दी, त्यसका विरुद्धमा सम्पूर्ण जनता अगाडि उभिएर निक्लेपछि त्यसको अगाडि खडा हुने एउटा मौका, त्यो अवसर कमरेड ओलीलाई प्राप्त भयो। संस्थाको कारणले त्यो चुलीमा बसेर उहाँले विकासका, समृद्धिका, त्यसको अवधारणालाई उहाँले बिगार्न थाल्नुभयो। जनताको, देशभित्रको कुरा गर्नुहुन्छ भने मान्छे खान नभएर, लाउन नभएर, कृषिले मान्छेलाई बाँच्न नदिएर गाउँबाट सहर लखड्दै थियो। सहरमा उद्योग धन्दाहरू थिएनन् र ती हाम्रा छोराछोरीहरूलाई विदेश लखड्दै थियो। गएको 20, 22, 25 वर्षदेखि नेपाली अर्थ राजनीतिको प्रवृत्ति, मूल प्रवृत्ति यो थियो। जोसुकै समाजशास्त्रीले, जोसुकै राजनीति शास्त्रीले, जोसुकै राजनीतिज्ञले, जोसुकै अर्थशास्त्रीले हेर्न सक्ने कुरा थिए। उहाँ यसका प्रति चिन्तित रहनु भएन, यसका प्रति जवाफदेह रहनु भएन, उहाँले यसका प्रति सरोकार पनि राख्नु भएन र क्रमशः उहाँले विकासको परिभाषा, अवधारणालाई भुत्ते बनाउनु भयो। केवल प्रहसनको विषय बनाउन थाल्नुभयो, जोक गर्न थाल्नुभयो। विपक्षी आफ्ना पार्टीका सांसदहरू, मन्त्रीहरू कसैलाई पनि उहाँले हुर्मत लिन थाल्नुभयो। आफ्नै पार्टीका आफू समानका अध्यक्ष, आफू समानका पूर्व प्रधानमन्त्रीहरू, आफै समानका पार्टी चलाएका मान्छेहरूका विरुद्धमा उहाँ निरन्तर हुर्मतको खेलमा लागिराख्नुभयो। र स्वाभाविक थियो, उहाँले भने जस्तो गरी विकास आकाशबाट झर्दैन थियो, धरतीबाट आउँदैन थियो। त्यसका लागि त सारा जनतालाई एकताबद्ध पारेर, उनको दुःखमा दुःख आफू दुखी भएर, उनका सुखका कल्पनाप्रति सुखी महसुस गर्ने त्यो प्रतिबद्धताका साथ आउनु पर्थ्यो। उहाँले त्यसरी आउनु भएन। यो दुःखद कुरा हो कि उहाँ त्यसरी आउनु भएन। उहाँको चुलिएको व्यक्तित्व, त्यसको आत्माभिमान र उहाँले भने जस्तो हुन नसकेपछि, उहाँले गरेका बाचाहरू पुरा गर्न नसकेपछि एउटा अन्तर्विरोध सुरु भयो र उहाँ पार्टीमा, सरकारमा, जनमतमा पनि असफल हुँदै जानुभयो। उहाँ क्रमशः तिरस्कृत हुँदै जानुभयो, उहाँ अल्पमतमा पर्दै जानुभयो र आफ्ना असफलताहरू लुकाउनका लागि अन्त्यतः उहाँले संसदलाई समेत शिकार बनाएर, संसदलाई विघटन गरेर आज राष्ट्रिय राजनीतिको चुलीमा, राष्ट्रिय राजनीतिको धुरीमा कमरेड ओलीले आगो लगाइदिनु भयो। र आज उहाँले भन्दै हुनुहुन्छ, 2/3 माग्दै हुनुहुन्छ। संविधानलाई बन्धक बनाएर 2/3 को फिरौती मागेर कमरेड आज तपाईँ जे गर्दै हुनुहुन्छ मुलुकका सामु, यो ताण्डव जुन नाच्दै हुनुहुन्छ, यो कसरी सम्भव छ? केही मान्छेहरूलाई लागेको छ, केही मान्छेहरूले भन्दैछन् कि चुनाव हुनेछ। तपाईँ राष्ट्रपतिलाई कमरेड ओलीले लेखेको चिठी हेर्नुहोस्, सबैले हेरौँ त्यो चिठी। संसद विघटन गर्नका 8वटा कारण दिनुभएको छ र 7 ठाउँमा उहाँले किन यसलाई विघटन गरियो भन्दा 2/3 ल्याउन, 1 किन 2/3 ल्याउन, 2 किन 2/3 ल्याउन, 3 किन 2/3 ल्याउन, 7 किन, 7औं कारण के हो भन्दा 2/3 ल्याउन। भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ, यो सम्भव छ? कुनै हिसाबले र जसरी उहाँले भनिराख्नु भएको छ 2/3 7 ठाउँमा 2/3, 8वटा कारण मध्ये 7वटा कारण 2/3 जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला। कमरेड ओलीले 2/3 आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ
यसर्थ चुनावको बहकाममा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईका चलखेल, तपाईका षड्यन्त्र, तपाईका जालझेल किमार्थ पुरा हुन दिइने छैन। कमरेड तपाईलाई पछाडि हटाइनेछ, तपाईलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो, त्यसर्थ संविधानको कित्तामा उभिने हो, अथवा संविधानको पुनर्स्थापनाको पक्षमा उभिने हो कि कमरेड ओलीको पक्षमा उभिने हो? आज मुलुकका सामु यो चुनौती खडा भएको छ र सारा जनता 70 वर्षको इतिहास यो कमरेड ओलीका पछाडि मात्रै उभिन किमार्थ तयार छैन। यस तपाईसँग दुईटा मात्रै शक्ति छ। एउटा तपाईले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईसँग। तपाईले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईसँग अब के छ? संसद थियो तपाईसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठुलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ। त्यसलाई तपाईले बिगार्नुभयो, त्यसलाई तपाईले भत्काउनु भयो, विघटन गर्नुभयो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई तपाईले बन्धक बनाएर आफ्नो व्यक्तिगत निजी सचिवालय जस्तो बनाएर राख्नु भएको छ। र अब तपाई निरीह भइसक्नुभयो कमरेड ओली, तपाईसँग अब साइबर सेना बाँकी छ। अर्को कुरा एउटा बाँकी छ तपाईसँग, त्यो बाँकी भनेको तपाईसँग सेटिङवाला मामिला, सेटिङवाला प्रपञ्च तपाईसँग बाँकी छ। यो कुरा मैले जोड दिएर किन भन्दैछु भने, दुनियाँ भन्छ, संविधानविद भन्छन्, कानुनविद भन्छन्, सारा जनता भन्छन्, किसान मजदुर बुद्धिजीवी सबै भन्दैछन् कि कमरेड ओलीले गलत गर्नुभयो, संसदको विघटन गलत थियो, यो पुनर्स्थापित हुनुपर्छ, सबै भन्दैछ। जो मान्छे ओलीले जित्नुहुन्न भन्ने कुराको विरुद्धमा उभिएका छन् अथवा ओलीले नै जित्नु होला भन्ने छन्, ती हरेक जसो मान्छे एउटै कारणले कि ओलीले सबै सेटिङ गरिसकेका छ। कमरेड ओली यो अदालत आज 21औं शताब्दीको अदालत तपाईका सेटिङका कारणले, त्यो पनि 70 वर्ष पछाडि लोकतन्त्रले बनाएको संविधान, त्यो संविधान बमोजिम बनेको अदालत, त्यसका न्यायाधीशहरू तपाईको सेटिङका कारणले डराएर तपाईको पक्षमा निर्णय गर्छन् भनेर बसिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ कमरेड। यस अर्थमा कमरेड ओली त्यो कारणले हार्नुहुन्छ। तपाईलाई धेरै टुक्काहरू थाहा छ, तर एउटा बुझ्नु भएन तपाईले, स्यालहरूले रजाई गर्ने कुरा दन्त्य कथामा मात्रै हुन्छ कमरेड, वास्तविक दुनियाँमा स्यालले रजाई गर्दैन। यदि सेटिङले काम गर्छ भने कमरेड जासुसी उपन्यासहरूमा मात्रै काम गर्छ, वास्तविक दुनियाँमा अब सेटिङले काम गर्दैन। त्यसो गर्दा यो कुरा दुनियाँका सामने ज्ञात होस्, यो जाहेर होस् कि हामी जित्दैछौँ, लोकतन्त्रले जित्दैछ, वामपन्थले जित्दैछ। आज यति मात्रै भनेर हामीले सुख चाहिँ पाउँदैनौँ। यसो भएर पनि हामी अब कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा हाम्रो अध्यक्ष कमरेडहरूले बताउनु हुनेछ। मैले त्यसमा धेरै कुरा भन्दिनँ। हाम्रो पार्टीले निर्णय गरेको छ कि मुलुकमा हामीले जस्तो जुन पार्टी बनाउन खोजेका छौँ, हाम्रो सिद्धान्तले जुन पार्टी बनाउँछ, त्यो सिद्धान्त अनुसार हाम्रो पार्टी बन्दा बा आमा र छोरा छोरीको सामन्ती भारदारहरूको जस्तो पार्टी बन्दैन कमरेड। अब हाम्रो पार्टी समानतामा आधारित,
सबै अध्यक्षदेखि लिएर सदस्यहरू समेत बराबर रहेको, उत्तिकै अधिकार रहेको त्यस्तो पार्टी निर्माण गर्न जाँदैछौँ। हामी त्यो कबुल गर्न जाँदैछौँ। म बोलचालको भाषामा दोस्रो पुस्ता भनिने त्यो पुस्ताको तर्फबाट तपाईँहरूसँग कसम खाएर भन्दैछु, हामी त्यस्तो पार्टी बनाउँछौँ। हामी अब नकमाइकन खाने, राज्यको दोहन गरेर खाने, राज्य लुटेर खानेहरूको पार्टी कि मार्थ बन्न दिँदैनौँ। त्यस्ता मान्छेहरूलाई हामीले प्रवेश गर्न दिँदैनौँ। हामी त्यस्तो पार्टी बनाउँछौँ जहाँ हरेक मान्छेले आफ्नो कमाइ खान्छ, आफ्नो कमाइको ट्याक्स तिर्छ र त्यो तिरेको ट्याक्स, आफूले तिरेको ट्याक्स हाम्रो मुलुकका श्रमजीवी, गरिब, गुरुवा, किसान, मजदुर, महिला, विपन्न जनता, दलितहरू, जनजातिहरू तिनको पक्षमा काम हुन्छ कि हुँदैन भनेर हर बखत सचेत रहने त्यस्तो कार्यकर्ताको हामी पार्टी बनाउँछौँ। र हामी प्रतिनिधिमूलक व्यवस्था हो, संसदीय व्यवस्था, तर हामी हाम्रो पार्टीको आफ्नो सञ्चालनका हिसाबले हामी प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्नेछौँ। हाम्रो दस्तावेजले, हामीले निर्णय गरेको पार्टी एकताको दस्तावेजले यो कुरा गर्दछ। यसर्थ हामी नयाँ खालको पार्टी निर्माण गर्ने कुरा, आजसम्म रहेका कमी कमजोरीहरू पनि, त्यस्ता दुर्घटनाहरू हाम्रै राजनीतिक अराजनीतिक क्रियाकलापले अर्को ओली फेरि नजन्मियोस् भन्नका लागि र हाम्रो पार्टीको गर्भमा के चिज छ जसले ओली जन्माउँछ भन्ने कुरालाई ख्याल गर्दै हामी अब अर्को कुनै ओली हाम्रो आन्दोलनमा जन्मिने छैन भन्ने कुरा ग्यारेन्टी गर्नका लागि हामी उठ्यौँ। र अन्तिममा म यही जोड गरेर भन्छु, हामी यस्तो पार्टी बनाउँछौँ। यो पार्टी बनाउनका लागि यो आन्दोलन जुन सुरु भयो, यसले कम्तीमा कमरेड ओलीलाई घुँडा टेकाएर मात्रै विश्राम लिनेछ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते। समाजले आयोजना गरेको यो अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमन छ। जय नेपाल, जय नेपाल, जय नेपाल। हामी यो जय नेपाल किन भनिरहेका छौँ भने विगत 31 वर्षदेखि बहुदलको नाममा राजनीतिक गरेका यी दलालहरूले पार्टीको झण्डा उठाएर नेपाली राष्ट्रिय झण्डाको मानलाई गिराएका छन्। अहिले राष्ट्रिय झण्डाका आन्दोलन उठेका छन्, तिनलाई म स्वागत गर्न चाहन्छु। पहिलो पटक नेपालमा पञ्चायत अन्त्य भइसकेपछि पहिलो पटक राष्ट्रिय झण्डा सहित केही नागरिकहरू सडकमा आएका छन्। यो राष्ट्रिय झण्डा, राष्ट्रिय ध्वज यी पार्टीका दलाल झण्डाहरू भन्दा यी विदेशीका धर्म बेचुवा, आमा बेचुवा र यो मुलुक बेचुवाका झण्डा भन्दा कैयौँ गुणा हाम्रो छाती भन्दा माथि छ। त्यो चन्द्र सूर्य झण्डा अङ्कित झण्डा हो। त्यसका लागि हामी सबैले जय नेपाल भन्छौँ। म आग्रह गर्न चाहन्छु, एउटा सानो हामीले एउटा गीत पनि रचेका छौँ। यसमा एउटा गीत पनि राखेका छौँ, जागौँ जागौँ उठौँ उठौँ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। हामीले एउटा अभियानको हाम्रो श्लोक पनि छ। आज म एउटा कुरा तपाईँलाई आग्रह गर्न चाहन्छु, आज यो मुलुकलाई यहाँसम्म पुर्याउनु, आज हामी किन जम्मा भइरहेका छौँ, के का लागि तपाईँहरू हाम्रो कुरा सुन्न बाध्य हुनुभएको छ भन्ने कुरा पनि तपाईँले सुन्नुपर्ने, के का लागि भन्ने कुरा पहिला बुझ्न जरुरी छ। तपाईँकै काभ्रे जिल्लाका महाभ्रष्टाचारी 4G घोटाला काण्डका महानायिके, जब मैले 4G घोटाला तपाईँले 14 अर्ब रुपैयाँ गर्नुभयो, गोकुल बास्कोटा उर्फ गोकुले नाम यदि कसले राखेको भने म ज्ञानेन्द्र साईले राखेको नाम आज त्यसैभरि प्रख्यात छ गोकुलेजीलाई भन्दाखेरि उहाँले पत्रकार सम्मेलन गरेर जवाब दिनुभएको थियो, 12 अर्ब होइन ज्ञानेन्द्रजी, 12 रुपैयाँ भ्रष्टाचार गरेको देखायो भने मन्त्री पदबाट राजीनामा दिन्छु भन्नुभएको थियो। बिचारा भगवानले माथिबाट सुनेछन्। त्यो भनेको 15 दिन पुगेको थिएन, गोकुलेको 70 काण्डको अडियो आयो र राजीनामा दिन बाध्य भएर आज बसिरहेका छन्। हामी यो अभियान त्यत्तिकै खडा गरेका थिएनौँ। किन हामीले गोकुल बास्कोटाको अडियो काण्डदेखि हरेक कुरालाई हामीले मध्यनजर गऱ्यौँ त? गोकुल बास्कोटालाई राजीनामा गर्न बाध्य किन गऱ्यौँ त? किनकि गोकुल बास्कोटा जस्तो छोरो काभ्रेमा अर्को कोही नजन्मोस्, अर्को कसैले त्यस्तो राजनीतिक नगरोस् जसले भ्रष्टाचारको राजनीति गर्छ। म आज तपाईँकै काभ्रेमा उभिएर भनेको छु, गोकुल बास्कोटा उर्फ गोकुले ज्यू
12 अर्ब 14 अर्ब मात्र होइन, यो तिम्रो केपी शर्मा ओली र प्रचण्डको सत्ता फाल्छौ, त्यसपछि तिम्रो घाँटीमा हत्कडी हालेर तिम्रो सारा सम्पत्ति जनताका नाममा हामी सार्वजनिक गर्छौं। यो दावा हो, यो हिम्मत हो, हामी गरेर देखाउँछौं। हामीले भनेका थियौं गोकुल बास्कोटाजी धेरै फुरुक गर्ने होइन, एक दिन चुरुक भएर होला मन्त्री पदबाट राजीनामा दियौ, सांसदबाट राजीनामा दिएका छैनौ, अख्तियार किनेका छौ। हामी आग्रह गर्न चाहन्छौं प्रचण्ड र केपी दुईटैको पत्ता साफ गरेपछि बिचारा छोरा गोकुलमा जान्छन् कि कहाँ जान्छन् त्यसपछि हामी देखाउँछौं। यो बाटो हेरेका छौं, यहाँका नागरिकको स्वास्थ्यलाई हेरेको छ, शिक्षालाई हेरेको छ, करोडौंको बजेट आएको छ, अरबौंको बजेट आएको छ। त्यो बजेटमाथि भ्रष्टाचार गरेर फेरि गोकुल बास्कोटा बोल्छन्, फेसबुकमा कराएर हुन्छ, मलाई कारबाही गरेर हुन्छ। काभ्रेको त म हिरो हो, काभ्रेको जनताले त मलाई जिताउँछ। म काभ्रेका जनता, मेरा दाजुभाइ दिदीबहिनीहरू हो, यदि गोकुल जस्तो छोरालाई फेरि तपाईले जिताउनु भयो भने तपाईको छोरा, तपाईको बाउ आमा पनि यो देशको नालायक हुनुहुन्छ। यो कुरा 100%। अब काभ्रेबाट गोकुल बास्कोटाज्यूको जमानत जफत गर्नुहोस्, 2 भोट पनि उसको परिवार भन्दा अर्काको भोटै आउन नदिनुहोस्। म आग्रह गर्न चाहन्छु गोकुल बास्कोटाका छोरीहरूलाई, गोकुल बास्कोटाका श्रीमतीज्यूहरूलाई, तपाईको श्रीमानलाई र तपाईको बाउलाई अब भोट नदिनुहोस्। यदि भोट दिनुभयो भने तपाईको पनि 3 पुस्ते सम्पत्ति जफत गर्छौं, सत्ता फाल्छौं र सत्ता टुङ्ग्याउँछौं। अब पतनको बाटो सुरु भयो। करिब 1 वर्ष 12-13 महिना अगाडि ललितपुरको पाङगाउँको एउटा कार्यक्रममा मैले भाषण गरेको थिएँ। रोल्पामा गर्जिएको प्रचण्ड काठमाडौँमा दाम्लो लगाउँछु, धेरै फुरफुर गर्ने होइन, गोकुले र केपी ओली ज्यू तिम्रो आँखा र तिम्रो सत्ता फाल्छ भनेका थियौ। 1 वर्ष पुगेको छैन, यिनीहरूको पत्ता साफ सुरु भइसक्यो। गल्ली गल्लीबाट आन्दोलन सुरु भएको छ, देशका ठाउँ-ठाउँबाट सुरु भएको छ। राष्ट्रभक्ति अभियानका साथीहरू उड्नुहोस्, बनेपाबाट, काठमाडौँ र काभ्रेबाट यिनीहरूको पत्ता साफ सुरु गर्नुहोस्। राष्ट्रिय झण्डाको आन्दोलन बनेपामा पनि हुन अब जरुरी छ। अति यो देशलाई लुटे, भ्रष्टाचार गर्ने, लुट्ने अनि अदालत जाऊ भन्ने, अदालतमा गएर आफ्नो पार्टीको झोले कार्यकर्तालाई अदालतको न्यायाधीश बनाउने, पार्टीको चम्चेलाई अख्तियारको आयुक्त बनाउने अनि जनतालाई टुलटुल गराउने तिम्रा जरा काट्छौं, तिम्रो सत्ता पल्टाउँछौं, तिम्रो 3 पुस्ते सम्पत्ति सार्वजनिक गरेर जनताका नाममा यदि ल्याएर स्वास्थ्य शिक्षा निशुल्क गरिन भने म ज्ञानेन्द्र साई यो देश छोड्छु। तपाईलाई एउटा बाचाका साथ भन्न चाहन्छु, धेरै फुरफुर भयो प्रचण्ड। अब गलामा दाम्लो लाउँछौं आतंककारी प्रचण्डलाई, कि त यो देशको कानुन परिवर्तन गरेर झुन्ड्याउँछौं, कि त यो देशबाट बहिष्कार गर्छौं। होशियार हुनुहोस्, जनता मार्ने, राजनीतिका लागि जनता मार्ने, नागरिक मार्ने, आफ्नो छोरो प्रकाश मर्दाखेरि पुवा रुने, अर्काका छोराछोरी मार्दाखेरि शहीद भयो भने टीका लाउने, यस्ता अपराधी चरित्र भएका यहाँ आतंककारीहरूको पत्ता साफ गरेनौं भने गौतम बुद्धको देश होइन यो, पृथ्वीनारायण शाहले आर्जेको देश होइन यो। म एउटा कुरा भन्न चाहन्छु, 100औं दलका नेता हामी एउटै कुर्सी तानातान, 100औं दलका नेता हामी एउटै कुर्सी तानातान, सर्वभौम फैलिएका छौं। ढुङ्गा मुढा हानाहान, गरिबीको पेटमा बन्दुक छुरी रोपिने, वीरहरूका रगतमा पौडी सजिलैसँग खेल्न सकिने, यही छ आज एउटा पुल उद्घाटन गर्न पाइन भनेर कांग्रेसका भ्रष्टाचारी नेता रामचन्द्र पौडेल सास चुकेका नाटक र दंगाबाजी तिनका ती छोले छम्तेहरू आन्दोलन गर्थे। बिचारा त्यो पुल हेर्न गएमा यत्रो पुल रहेछ, कति टेन्सन लाग्यो। यदि विकास गरेन, एउटा पुल उद्घाटन गर्न झगडा गरेका छ। आज देश कोरोनाले ठप्प परेको छ, नागरिकले स्वास्थ्य पाएको छैन, शिक्षा पाएको छैन, बाटो बनेको छैन। ये बाबा हुँदा उपचार गर्न नपाएर, पैसा नभएर तडपी मर्या छ। हामी अभियन्ता कहाँ आउँछ, 1000 रुपियाँ उठाइदेऊ न, 200 रुपियाँ उठाइदेऊ न, हाम्रो बाउलाई बचाइदेऊ, छोरीलाई बचाइदेऊ, आमालाई बचाइदेऊ
भनेर जनता रोएको छ। लाखौं युवाहरू अर्काको देशमा काम गर्दै आँखाबाट आँसु झार्दै तप्तम आँसु झार्दै काम गरिरहेका छन्। यी दलाल चोरहरू, यी रामचन्द्र पौडेल जस्ता अपराधीहरू एउटा पुल उद्घाटन गर्न पाएन झोले कार्यकर्तालाई सडकमा उडाल्छन्। अझ प्रचण्ड जस्ता आतंककारीहरू कुर्सी पाइएन भनेर तानातान गर्छन्। अब यी कुर्सी तान्ने र यी पुल उद्घाटन गर्ने यिनीहरूको पत्ता साफ गर्ने आन्दोलन सुरु भएको छ। अब पत्ता साफ हुन्छ। मेरो आग्रह छ, पटक पटक मैले भनेको छु, पटक पटक मेरो दावा हो, अब तिम्रा दिनगन्ती सुरु भए हातका औँलामा गर्न। 1 महिना बाँकी छ कि 2 महिना, 3 महिना, 4 महिना। अब नेपाली जनताहरूले यी चोर डाकाहरूलाई फेरि चुनाव जितायो भने यो देश विकास भएन भनेर नभन्नु। तपाईको छोरो मलेसियामा खाडी मुलुकमा मर्यो भनेर नभन्नु। उपचार गर्न पाइन, आज पैसा छैन भनेर पनि नभन्नु। स्कुल र कलेजले महँगो शुल्क लग्यो, मेरो छोरी पढाउन पाइन, छोरा पढाउन भन्नु नभन्नु। किनकि यो बाटो बनेन भनेर पनि नभन्नु। जब तपाईको अधिकार आउँछ नि हातमा भोट, यो भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ। त्यो भोट हाल्दाखेरि रक्सी खाएर पार्टीको कार्यकर्ता भएर भोट हाल्ने, चोर डाका अपराधीलाई चुनाव जिताउने अनि विकास भएन भनेर धुरुधुरु हुने यो काम नगर्नुहोस्। एकजना चोर दलाललाई, भ्रष्टाचारीलाई भोट हाल्न हाल्नुहोस्। यदि तपाईलाई विकल्प चाहिन्छ भने विकल्प खडा गरेर देखाउँछौँ, यिनको घाँटी समातेर देखाउँछौँ। यो धैर्यका साथ तपाईलाई आग्रह हो। अति भयो, 31 वर्ष भयो यो देशमा बहुदलीय व्यवस्था भएको। फलानो पार्टीको सरकार गयो, फलानो पार्टीको गयो, कोल्लोले गर्यो, पल्लोले गर्यो। अब हत्या गरेका छ, हिंसा गरेका छ, बाटो बन्द गरेका छ, टायर बालेका छ, जगल्टे मुन्द्रेहरू ल्याएर सडकमा बुरुक बुरुक उफालेर म हलानो सङ्गठन फलानो सङ्गठन भनेको छ। अब एकजुट बन्नुहोस्, नेपाली झन्डामा गोलबद्ध हुनुहोस्। यिनीहरूका दिन अब ज्यादा छैनन्। फलाम तातिसकेको छ, छुट्ने बेला आएको छ। खड्की समाजका साथीहरू छुट्नुहोस् अनि यिनीहरूको दिनगन्ती सुरु हुन्छ। धेरै साथीहरूले भने, धेरै अभियन्ताहरूले पनि भने राजावादी राजा। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, राजाको व्यक्ति र चरित्र कस्तो छ त्यो म भन्दिनँ, त्यो व्यक्तिको कुरा होइन। तर आज म ज्ञानेन्द्र साई नेपाली, यहाँ चिरकाजी खड्की नेपाली, यहाँ पश्चिमको एकजना, पूर्व पश्चिमको एकजना नरेन्द्र सिंह धामी दार्चुलाको नेपाली, पूर्वको विकास ठाकुर नेपाली, तराईको सञ्जय यादव नेपाली, सिर्फ यही राज संस्थाले बनाएको हो। यो नभुल्नु होला, यो भुल्ने कुरा होइन। आज धेरै अभियन्ता पार्टीका छोरे कार्यकर्ताहरूले भनिरहेका छन्, पृथ्वीनारायण शाहको बेइज्जत गरिरहेका छन्। म जबसम्म बाँच्छु तबसम्म पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा तिनको दिव्य प्रदेशलाई 1 इन्च त लगन दिदिन, बरु रगत बगाउन किन नपरोस्। यो कटिबद्धता साथ हो। आज नेपाली भएको यिनैका कारणले हो। यी झोलेहरू, यी विदेशीका दलालहरू यी बीचबिचमा बसेर हुँदै नभएका इतिहास ल्याएर इतिहास पढ्न जा रे। बेलायतको एउटा लाइब्रेरीमा छ रे, यसलाई त्यो झोलेलाई थाहा रहेनछ बिचारा। त्यही बेलायतको कुइरे बलभद्र कुम्भर र भक्ति थापासँग युद्ध हारेर खुट्टामा पाउ परेर गएको बेलायती कुइरे आज यिनको इतिहास पढाउने भयो। लेखेका छन् इतिहास, यी इतिहास लेख्नेहरूले लेखेका छन्। विदेशी दलालहरू नेपालमा आएर इतिहास लेखेर विदेशमा पढाउने सिकेर आउट जस्ता र बाबुराम भट्टराई जस्ता अपराधीहरू, मानसिकता भएका पिएचडी गरेका छोरो बिग्रेर पढेर बाबुराम नबन्नु रे कहिल्यै पनि भन्ने उखान छ नेपाली समाजमा। त्यस्ता यी अपराधीहरू गएर त्यहाँ पढेर आएर अनि नेपालीको इतिहास बुझाउने, नेपालको पुरै भूगोललाई भेटाउने। भन्छन् पृथ्वीनारायण शाहले 17 धान्ने नाक काटेर नेपालको कुन इतिहासमा लेखेको छ देखाऊ। बेलायतको एउटा विदेशी कुइरे यो देश लुट्न आएको एउटा लुटेराले बेलायतमा लेखेको इतिहासलाई लगेर बाबुराम भट्टराई उफ्रिया छन्। यो देश पृथ्वीनारायण शाहले हिम्मत नगर्दिया भइदिया भए आज म ज्ञानेन्द्र साई कि त पाकिस्तानी हुन्थे कि त चाइनिज हुन्थे। यी तपाईँ बनेपाका खड्की समाजका साथीहरू कि त सिक्किमेली हुनुहुन्थ्यो कि त तिब्बतीहरू हुन्थ्यो। आज नेपाली बनाएको इतिहास हो। पृथ्वीनारायण शाहको सिद्धान्तलाई स्थापित गरेरै छाड्छौँ। यदि दम र हिम्मत छ भने अगाडि उभिरहन्छ। अर्को कुरा, नेपाल भने के हो? मेरो नेपालको परिचय के हो?
म ज्ञानेन्द्र साई, मेरो परिचय पहिला ज्ञानेन्द्र त्यस पछाडि साई। मेरो बाउको नाम आमाको नाम नागरिकतामा लेख्या हुन्छ हैन। नेपालको परिचय के हो? नेपालको पहिलो परिचय हो बौद्धिक सनातन राष्ट्र। नेपालको पहिलो परिचय, नेपालको दोस्रो परिचय भाइचारा, एक अर्कासँग मिलेर बस्ने, जातीय विभेद नगर्ने, जातीय द्वन्द नगर्ने। अर्को नेपालको परिचय के हो? विविधताभित्रको एकता। तर आज यही दलालहरूले बौद्धिक सनातन राष्ट्रलाई मासेर धर्मनिरपेक्ष बनाएका छन्। हिजो हेरेका छौँ यिनीहरूको फोटो मैले, जाँदा रहेछन् विदेशी दलाल धर्मका अगाडि यस्तो घुँडा टेकेर डोनेसन लिएर होली खाने डाकाहरूलाई। यो देशबाट बौद्धिक सनातन 97% नागरिक किन चुप लाएर बस्या? उड्नुहोस्, यी विदेशी दलाललाई यो देशबाट बहिष्कार गर्नुहोस्। अब आवश्यकता छ। हामीले धर्मको कुरा जोड्दाखेरि कुनै एउटा आस्थाको कुरा होइन, टुरिज्मको कुरा पनि जोड्छौँ हामी। विश्वमा 122 करोड हिन्दू बस्दछन्, त्यसको 100 करोड भन्दा बढी हिन्दू भारतमा बस्दछन्। विश्वमा 58 करोड भन्दा बढी बौद्धिस्ट बस्छन्, त्यसको 40 करोड भन्दा बौद्धिस्टहरू तिब्बत चाइनामा बस्छन्। यिनीहरूको 10% पर्यटक मात्र नेपाल आयो भने नेपालले हुन्डाई कम्पनीका गाडी बेच्नु पर्दैन साथीहरू। विनोद चौधरीले एलजी फ्रिज बेच्नु पर्दैन यो देश बनाउनलाई। हाम्रा पर्यटकले एकजनाले 10,000 रुपियाँ मात्र खर्च गर्यो भने 42 खर्ब भन्दा बढी पैसा नेपाल भित्रिन्छ। नेपाललाई कायापलट गर्न सकिन्छ। म एउटा आग्रह गर्न चाहन्छु साथीहरू, घरको अगाडिको सुनलाई देखेका छैनौँ। हामी कस्ता नेपाली भयौँ भने सुनको थाल लगेर भिख मागिरहेका छौँ। पहिला सुनको थाललाई चिनौँ, यो देशलाई आमूल परिवर्तन गरौँ, यो देशलाई संघीयताको खारेज गरौँ, यो देशलाई धर्मनिरपेक्षताको खारेज गरौँ। किनकि 40% क्रिस्चियन भएको देश बेलायत इसाईको राष्ट्र हुन सक्छ। 97% यो देशमा बौद्धिक सनातन छ नि, बौद्धिक सनातनको देश हुन सक्दैन। के हातमा दही र चुरा पहिनेर बसेका छौँ हामी? उड्नुहोस्, जाग्नुहोस्, समाउनुहोस् नेपाली झन्डा। दलालको पत्ता साफ गर्ने बेला आएको छ, यतिखेर हो छुट्ने बेला भएको छ, छुट्नुहोस्। मेरो आग्रह छ, मेरो विनम्र अनुरोध छ। मुलुकका प्रत्येक कुना कुनाबाट आन्दोलन उठिरहेको छ, त्यत्तिकै उठेको आन्दोलन होइन साथीहरू। मेरो आग्रह छ के? मेरो आग्रह छ भने हिजो धेरै मान्छेले भने मैले सपोर्ट र बेसपोर्टको कुरा गरे होइन। म दूर दराज कर्णालीको मान्छे हो। राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर देश छोड, ठिकै छ, उठाए केही भएन। यसो पल्टाउँ न। कर्णाली राजमार्ग भन्छ आज, कर्णालीका 5वटा जिल्लालाई जोड्छ। त्यो राजमार्ग कस्तो ठाउँमा बनेको छ भने बाँदर लड्ने भिड भन्छ। जहाँबाट बाँदरहरू लड्यो भने पनि के हुन्छन्? मर्छन्। त्यो भिडमा बाटो बनाएर जोड्ने सिर्फ एकजना व्यक्ति हो ज्ञानेन्द्र शाह। कर्णालीका जनताले यो कुरा बुझ्नुपर्छ। त्यही बाटो बनाउँदाखेरि पिलीमा यी आतंककारीहरूले आक्रमण गरेर 60 जनाभन्दा बढी राष्ट्र सपूतलाई मारे, बाटो खन्न बसेका सिपाहीलाई। अझ तल भने क्रान्तिका लागि। अब यो क्रान्तिको प्रतिक्रान्ति गर्न जरुरी छ, होइन भने हामी नेपाली होइन। बाटो बनाए, सडक बनाए। आज भन्छन् नि महेन्द्र शाह कु थियो रे, कुशासक थियो रे। म इतिहास दोहोऱ्याउन चाहन्छु। कहिले भयो महेन्द्र राजा? 2012 सालमा, 2012-13 सालमा मेरो हिसाब। अनि यिनले शासन सत्ता कहिलेबाट हातमा लगे? 2017 सालदेखि 2028 सालसम्म करिब 9 वर्ष यो देशमा शासन गरे। 9 वर्षको शासनकालमा म तपाईँलाई ठोकेर भन्न सक्छु, नेपालका पहिला बिल्डिङ कसले बनायो? त्यही 9 वर्षमा बने। नेपालका ठुल्ठुला सडक राजमार्ग त्यही 9 वर्षमा। नेपालका 46 जिल्लामा एयरपोर्ट त्यतिकै बेला। नेपालका 75वटा जिल्लामा भन्दा बढी 45वटा जिल्लामा जिल्ला अस्पताल त्यतिखेरै बने। अनि तिनीहरू चाहिँ तानाशाही भए। 44वटा संस्थान बनाए, तिनीहरू चाहिँ अपराधी भए। अनि क्रान्तिकारी यस्तो गर्ने, अनि कल कारखानामा गएर युनियन बनाउने, अनि त्यही युनियनमा गएर चाबी लगाउने, अनि नेपालका उत्पादनहरूलाई लाठीले हान्ने, अनि माथि गएर अर्को के गर्ने?
नेपाली कपडा लगाउनुको सट्टा टाई र सुट लगाएछौँ भनेर हिँड्ने अनि हामी क्रान्तिकारी हौँ, हामी राष्ट्रभक्ति हौँ भन्ने त्यस्ता दलालको अन्त्य हुन जरुरी छ। यो देशका 44वटा संस्थानहरू फेरि बन्नुपर्छ। यो देशका अस्पतालहरूले निःशुल्क उपचार गर्नुपर्छ। यो देशका प्रत्येक एउटा गाउँपालिकामा, अहिले गाउँपालिका भन्छन्, त्यतिखेर गाविस भन्थे, एउटा गाविसमा सुगममा एउटा माध्यमिक विद्यालय, दुर्गममा 3टा गाउँपालिकामा एउटा माध्यमिक विद्यालय। के प्रचण्डले कुन सडक बनाए? केपी ओलीले कहाँनेरको अस्पताल बनाए? एउटा मात्रै देखाइदेऊ न बाबै। ल, महान नेता गिरिजाप्रसाद कोइरालाले कहाँनेर एउटा अस्पताल बनाए, कहाँनेर बिल्डिङ बनाए, कहाँनेर स्कुल बनाए, कहाँनेर सडक बनाए? 2046 सालदेखि अहिलेसम्म निरन्तर जनतालाई भेडा बनाउँदै लुट्दै खाँदै हामी सँगै 2036 सालमा नेपालसँग भोकमरी परे भनेर कोरिया, दक्षिण कोरियाले नेपालसँग खाद्य मागेको इतिहास छ। त्यो कोरियामा आज टमाटरमा खेती गर्नका लागि हाम्रो नेपाली विदेशिनु पर्ने भएको छ। सुन्नुहोस् इतिहास। एउटा नेपालको प्रधानमन्त्री भारत भ्रमणमा गयो भने, विदेश भ्रमणमा गयो भने त्यहाँको पत्रिकाले लेख्दा पनि लेख्दैन त्यो प्रधानमन्त्री गएको हो कि एउटा सरकारी कर्मचारी गएको थाहा पनि हुँदैन। यो देशमा त्यस्तो इतिहास थियो जसले बेलायत भ्रमण गर्दाखेरि 6 दिन छुट्टी दिएको थियो। त्यो इतिहास छ यो देशमा। जसले अमेरिका भ्रमण गर्दाखेरि 4 दिन अमेरिका बन्द गरिएको थियो। जसले अमेरिकाको पुरै सिनेटमा सम्बोधन गरेको इतिहास पनि छ। आज हामी त्यत्तिकै नेपाली गरिब भएका होइनौँ। हामीले माटो चिनेनौँ, हामीले धर्म चिनेनौँ, हामीले परम्परा चिनेनौँ, हामीले संस्कृति चिनेनौँ, हामीले आफ्नो बाउलाई बाउ भन्न सकेनौँ, छोरालाई छोरा भन्न सकेनौँ। सिर्फ विदेशीको सिको मात्रै गऱ्यौँ। सिर्फ इङ्ग्लिस पढेपछि अहिले के भन्छन् थाहा छ? छोरो गरे ट्यालेन्ट भएछ अरे, फटटटटट इङ्ग्लिस बोलेछ। त्यही छोरालाई च्याप्प घाँटी समातेर सोध्नुहोस् दुईवटा कुरा, बाबु प्याजमा पानी लाग्छ कि लाग्दैन भनेर सोध्नुहोस्। आलु कहाँ फल्छ बाबु, टुप्पोमा फल्छ कि जरामा फल्छ भनेर सोध्नुहोस् त। केही आउँदैन। पढेको छ 97%, 90% वा सर्टिफिकेट हेरौँ ट्वाक्क तर नम्बर छ। बोर्डिङ स्कुल खोलेको छ चट्ट पारेर, जनता लुटेको छ। नेताको नजिकैको कार्यकर्ता भएको छ। गोकुल बास्कोटा जस्ता गोकुलेहरू आयो भने नजिक गएर खादा उडाउन गइहाल्छ। त्यो फेरि क्याम्पसको प्रिन्सिपल थाहा छ कि छैन? अनि भयभरको लुट्या छ। अनि बाउ आमा सबैहरू बिचारा छोरालाई जबरजस्ती स्कुल पढाएका छन्। बिचारा 4 वर्षको बच्चादेखि 27 वर्षको हुँदासम्म पढाउँछन्। पढाइसकेर आयो भने न त्यसले काम गर्न जान्दछ, न त्यसले भाषा राम्रोसँग बोल्न जान्दछ, न त्यसले केही पनि गर्न जान्दैन। कहीँ रटेर अलिकति पढ्यो भने सरकारी जागिर खाने हो, रटेर पढ्न सकेन भने बेरोजगार बन्ने अनि विदेश जाने हो। यो किसिमको शिक्षा प्रणाली लागू गरेर साराका सारा नेपालीलाई आज के बनाइसके? यिनीहरूले बेरोजगार बनाइसके। यो अभियानको पहिलो उद्देश्य भनेको यो शिक्षा पद्धतिलाई चेन्ज गर्ने हो। हामी यसलाई परिवर्तन गर्छौँ। बढी चाहिँदैन। किन चाहियो? घर घरमा पिएचडी गरेका मान्छे। किन चाहियो? घर घरमा डिग्री गरेका मान्छे। ए बाबा 12 क्लास पढ, 10 क्लास पढ, कमसेकम काम त गर। एउटा उदाहरण दिन चाहन्छु। हामी पढिरहँदाखेरि, म पढिरहँदाखेरि हामी 2-3 जना साथी थियौँ। एकजना नेवारको छोरा थियो। आइएससी पढ्दाखेरि पढ्न सक्दैन थियो, काठको व्यापार गर्थ्यो। एकजना बाहुनको छोरा थियो, मजाले पढ्ने, डिस्ट्रिक्सन। अहिले 13 वर्ष पछाडि उसको र मेरो भेट भयो। अस्ति हामी 3 जनाको भेट भयो। जो त्यो नेवारको छोरा थियो, काठको काम गर्थ्यो, उसले अहिले 60 जनाभन्दा बढीलाई रोजगार दिएको छ। जो कलेजको ट्यालेन्टेड थियो आज 20-25 हजारमा अर्काकोमा काम गर्छ है, पढाउँछ। फेरि अरू बेरोजगार उत्पादन गर्दैछ त्यसले। अनि अब नेपालको शिक्षा अनुसार जाने हो भने भोलि एउटा सरकारी कर्मचारी आउँछ माथिबाट, को शिक्षितको गवार भन्यो भने त्यो 60 जनालाई रोजगारी दिने मान्छे अशिक्षित गवार। जो आफूले आफ्नो खुट्टामा उभिएर केही काम गर्न सक्दैन त्यो चाहिँ शिक्षित रे। अब त छिटै त्यो साथीले पिएचडी पनि गर्दैछ, अब अगाडि डाक्टर लेख्छ। अनि हाम्रो समाजको अगाडि आउँछ अनि तपाईँ ताली बट्काउनुहुन्छ, वाह डाक्टर साहब आउनुभयो। यो शिक्षाको अन्त्य हुन जरुरी छ। मेरो हाम्रो अभियानको उद्देश्य त्यो 20-25 हजार तलब खाने एउटा स्वावलम्बन नभएको नागरिक शिक्षित होइन कि
60 जना मान्छेलाई रोजगारी दिने मान्छे शिक्षित हो भनेर लागू गर्ने अभियान हो। त्यसका लागि हामी लागेका छौँ। हामीले त्यत्तिकै भनेका छैनौँ। मेरो आग्रह छ, विनम्र अनुरोध छ, यी बाटो, यो घाटो, यहाँका प्रत्येक वडाका फाइलहरू अब हामी चेक गर्छौँ। यसभित्र आएको बजेट कति छ त्यसको पारदर्शिता बाहिर ल्याउँछौँ। एउटा नगरपालिकामा आएको बजेट कहाँ गयो सबै गर्छौँ। अब तपाईँको इतिहासमा एउटा कुरा के छ भने छोटे राजाको दिनगन्ती सुरु हुँदैछ। यिनका भ्रष्टाचारीका महानायिकाहरूको दिनगन्ती सुरु हुँदैछ। हिजो मात्रै नेकपाका शालीन्यता बाहिर देखावटी गर्ने नाटककर्मी अभिवादन भन्दै केटीसँग हिँड्दै मस्किने नारायण काजी श्रेष्ठको अडियो सार्वजनिक भएको छ। अब यिनका दिनगन्ती सुरु हुँदैछन्। त्यो अडियो सार्वजनिक गर्दाखेरि 10 पटक सुन्नु पर्यो मैले। बिहान करिब बिहानको मलाई बिहानको 8:30 बजेतिर त्यो अडियो आइसकेको थियो। तर मैले त्यो अडियो बेलुका राति 10:30 बजे मात्रै प्रसारण गर्न बाध्य भएँ। त्यो अडियो आज नेपालका प्रत्येक ठाउँमा भाइरल छ। त्यसको जवाब दिँदैनन्। चोर छन्, डाका गर्छन्, गुण्डागर्दी गर्छन्, अदालतले कारबाही गर्दैन। किनकि अदालतमा पार्टीको झोले नियुक्त गरेका छन्, अख्तियारमा झोले नियुक्त गरेका छन्। त्यो भएको हुँदाखेरि अबको उद्देश्य भनेको स्वतन्त्र नागरिक स्वतन्त्र ठाउँमा जाओस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि तपाईँको ओडामा हामी आउँछौँ, तपाईँको टोलमा आउँछौँ, प्रत्येक फाइल खोल्छौँ, ती फाइलको पारदर्शिता गर्छौँ। मुलुकलाई कायापलट गर्ने बेला आएको छ, रोजगारी सिर्जना गर्ने बेला आएको छ। राष्ट्रिय आन्दोलनलाई सहभागी बनाऊ। यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल, आवाज आएन, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद।